with Subhash Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ हामीले विभिन्न समयमा सन्तहरूलाई भेटेर उहाँहरूका अन्तरङ्ग अनुभवहरू र चाडपर्वका बेलामा चाडपर्वलाई पनि हामीले चिन्ने बुझ्ने र कसरी मनाउने हो, कसरी जान्ने हो, कसरी मान्ने हो भन्ने विषयमा पनि सिक्छौँ। आज भगवान्को असीम अनुकम्पाले पोखरा आएको बेलामा नेपाल ऋषि डाक्टर जगमान गुरुङ गुरुवरको घरमा नै आउने अवसर मिलेको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुवर, कार्यक्रममा स्वागत छ। नमस्कार। मेरो पनि हजुरले हजुरकै निवासमा यसरी चाहिँ अन्तर्वार्ता दिने यो अवसर दिनुभयो, म साह्रै आभारी छु हजुरप्रति। हजुरलाई अस्ति व्यासमा दर्शन गर्ने अवसर पनि मिल्यो। हजुरसँग पहिलोपल्ट प्रज्ञा प्रतिष्ठानमा अन्तर्वार्ता गर्ने अवसर मिलेको थियो मलाई। त्यसपछि बल्ल आज हामी यसरी फेरि भेटिँदैछौँ। हामीले अध्यात्मको खोज, यो कार्यक्रमको चाहिँ मूल उद्देश्य भनेकै के थियो भन्दा जीवनको रहस्य पत्ता लगाउनु। मान्छे भएर आइसकेपछि मान्छे किन जन्मियो, के कारणले जन्मियो, के भइरहेको छ, के गर्नुपर्ने हो, त्यो प्रश्नको उत्तर खोज्नलाई हामीले यो कार्यक्रम सुरुवात गरेका थियौँ। लगे हात संस्कृतिका विविध पक्षहरूको बारेमा बुझ्दै जाने अवसर मिल्दै गयो। तसर्थ आजको यो कार्यक्रमको पहिलो बसाइमा हामी अहिले तिहारको एकदमै सङ्घारमा आइपुगेका छौँ। दीपावली पनि भनिन्छ, तिहार पनि भनिन्छ। तिहार के हो, कसरी मनाउने हो, कसरी बुझ्ने हो, कसरी पुज्ने हो, त्यसको बारेमा बताइदिनुहोस् न। हरि ओम तत्सत् ब्रह्मणे नमः। सबभन्दा पहिले हामीले आफ्नो भाषा, यो स्वधर्म टिभी भएको हुनाले स्वभाषा, अहिले हामी विजयादशमी तथा दीपावली भन्छौँ। हुन त विजयादशमी पनि हाम्रै हो, दीपावली पनि हाम्रै हो, तर ठेट पहाडी अब लोक बोलीमा बडा दशैँ र तिहार। अब तिहार भनेको के हो, तिहारको अर्थ हो चाडपर्व। जस्तो हिन्दीमा चाहिँ नि चाडपर्वलाई त्यौहार भन्दछ, तिहारको अर्थ चाडपर्व। तर नेपालमा सबै चाडपर्वलाई तिहार भनिँदैन, जुन यमपञ्चकको पाँच दिनलाई तिहार भनेर भन्दछ। र अब यमपञ्चक भनेर भन्यो, यम भन्न साथ हामी डरलाग्दो आकृति भएको यमराजको आकृति हाम्रो सामान्यमा आउँछ। तर यम भनेको जस्तो योग शास्त्रमा यम नियम भनिन्छ, अष्टाङ्ग योग छ नि पतञ्जलिको, पातञ्जलि योग सूत्रमा यम नियम आसन ध्यान धारण भनिन्छ। यम भनेको एउटा नियम हो, एउटा विधान हो, यम भनेकै विधान हो। र यम पञ्चको पाँच दिनले मानव सभ्यता र संस्कृतिको विकासक्रमलाई दर्शाएको छ। किन भन्दाखेरि सबभन्दा पहिले काग पूजा आयो, काग तिहार आयो। काग भनेको देश देशान्तरमा घुमिहिँड्ने एउटा पन्छी, त्यसले देश देशान्तरको खबर ल्याउँछ भन्ने हाम्रो मानसिकता छ। हाम्रो चाहिँ फलफुलका बोटाहरूमा, आँगनको डिलमा, कटेरोमा काग कराउँछ। काग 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 कराएपछि जान्ने मान्छेहरूले सुबोल सुबोल भोला समाचारले ठाउँ सरी सरी बस भन्छ। अनि काग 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 कराउँछ, त्यसको मात्रै के अर्थ हुँदैन। काग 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 कराएपछि त्यसले एउटा आवाज निकाल्छ, कलकुलो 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 भने आवाज निकाल्यो, यसले केही सन्देश ल्याएको छ भन्ने मान्छेले बुझ्छन्। र सुबोल सुबोल भोला समाचारले ठाउँ सरी सरी बस भनेर भनेपछि त्यो कागले ठाउँ सरेर बस्छ कि बस्दैन त, ठाउँ सरेर पनि बस्छ। हजुर। त्यसपछि त्यो काग कतापट्टि उड्यो, पूर्वतिर उड्यो कि उत्तरतिर उड्यो कि पश्चिमतिर उड्यो कि दक्षिणतिर उड्यो कि, त्यो पशु वाक्य बुझ्ने, पशुको लक्षण बुझ्ने बुढाबुढीहरूले त्यसले थाहा पाउँछ। अब पूर्वतिर उड्यो भनेदेखि उन्नति प्रगतिको खबर ल्यायो यसले भन्ने थाहा भयो। उत्तरतिर उड्यो भने सिद्धि प्रसिद्धिको ल्यायो। पश्चिमतिर उड्यो भन्दाखेरि अवनतिको, हानि नोक्सानको, दक्षिणतिर उड्यो भने मरभागको खबर ल्यायो भने त्यसले बुझाउँछ। त्यस कारणले मानिसको जीवन पहिले कस्तो थियो त,
डुलुवा जीवन थियो थाई बसवास थिएन र काग तिहारले मानिसको डुलुवा जीवनको यसले प्रतिनिधित्व गर्छ त्यसपछि आयो कुकुर तिहार कुकुरलाई एउटा धर्मको प्रतीक पनि मानेको छ डुलुवा जीवनपछि मानिसले शिकारी अवस्था शिकारी जीवन बताएको छ शिकारी कुकुरहरू शिकारी कुकुरलाई आइरे कुकुर भन्छन् आइरे कुकुर लगाएर शिकार खेल्ने अनि कुकुर तिहारले अनि चाहिँ नि शिकारी अवस्थाको अवस्था त्यसले दर्शायो त्यसपछि गाई पूजा आयो गाई लक्ष्मी पशुपालन शिकार गर्दाखेरि त त्यतिखेर त के खायो के खाएन मान्छेले आदिम शिकार गरेपछि मात्रै खान पाइयो पशुपालन गर्न पर्यो गाई तिहार पशुपालन थाल्यो भने पशुमध्येको गाई कस्तो भन्दाखेरि अति उत्तम पशु किन भन्दाखेरि अहिले हाम्रो एन्टिना भन्ने हुन्छ सोलर थेरापी भन्ने आयो हुन त अहिले त क्रस ब्रिड आएको छ जुरै नभएको गाई जुरो भएको गाई पनि छाडा बन्दुवा होइन जङ्गलमा छाडा छोडेको गाई उसले त घाँस त रोजी रोजी खाएको हुन्छ अहिलेको घाँस त बाँधेर पालेको छ दाना खुवाएको छ अब त्यसरी त भएन त्यसपछि जुरो भएको चाहिँ गाईले माथिको सौर्य शक्तिको आकर्षण गर्छ हजुर अनि उसको शरीरभरि फैलाउँछ अनि त्यसको चाहिँ नि गोमूत्र पनि पवित्र एन्टिबायोटिक अनि गाईको चाहिँ दुध गाईको घिउ गाईको दही पनि अति पवित्र त्यहाँदेखि पशुमध्येको उत्तम पशु गाई गाई उहिले उहिले विनिमयको माध्यममा पनि गाईलाई विनिमयको माध्यम मान्थे दान दिँदाखेरि गोदान गर्ने प्रायश्चित गर्ने गोदान गर्ने गोधन र मुद्रा शास्त्रको विकास गाईको अङ्ग प्रत्यङ्गबाट भएको छ जस्तो सोह्र आनाको एक एक रुपियाँ अनि आठ आना चार आना अनि एक आना आयो गाईको पुरा शरीर चाहिँ नि सोह्र आना भयो गाईको चारवटा खुट्टामा चाहिँ नि प्रत्येक खुट्टामा दुई दुईवटा खुरु हुन्छ नि चारवटा खुट्टाको चाहिँ आठवटा खुर भयो त्यो आठआना भयो अनि चारवटा चाहिँ खुट्टा चाहिँ चार आना भयो एउटा खुट्टा एक आना भयो यसरी मुद्रा शास्त्रको सोह्र आना आठ आना चार आना एक आना त्यो गाईको अङ्ग प्रत्यङ्गबाट भएको मुद्रा शास्त्रको इतिहासमा त्यस्तो लेखेको छ अनि पशुपालनको जीवन दर्शाउँछ गाई तिहारले त्यसपछि पशुपालनपछि कर्षण कर्म गर्नु पऱ्यो गोरु पूजा अनि हलो जोतेर कर्षण कर्म गर्नु पऱ्यो त्यसले चाहिँ कृषिमा उहिले त हाले पाटे कोदाले खनी खोसेर मात्रै चाहिँ कृषि उत्पादन गर्थे अनि हलो क्रान्ति आयो गोरु जोतेर त्यो कृषि त्यसपछि अब भाइ तिहार आयो भाइ तिहार भनेको मान्छे तिहार नैतिकतामा आधारित तिहार यसरी मानिसको जीवन घुमन्ते जीवन शिकारी जीवन अनि पशुपालन अनि कृषि कर्म अहिलेको सभ्य र सुसंस्कृत मानव किन मान्छे पनि एउटा नर पशु हो उसको नैतिकताले आचार संहिताले गर्दाखेरि अनि बल्ल हामी मान्छे भएको छौँ यसरी परिष्कृत भएको छौँ संस्कृत भएको छौँ आर्य भनेको त सभ्य संस्कृत भनेको परिष्कृत एउटा चाहिँ आर्य मानव परिष्कृत मानवको अवस्थामा आएको छ त्यसले भाइ तिहारले त्यस कारणले मानव जीवनको सभ्यता र संस्कृति विकासक्रम यम पञ्चको पाँच दिन काग तिहार कुकुर तिहार गाई तिहार गोरु तिहार भाइटिका मान्छे तिहारले बताउँछ अब अहिले आएर चाहिँ तिहार भनेको चेली र माइतीको मधुर सम्बन्धको द्योतक त्यो बताएको छ अनि अर्को कुरो हामीले के बुझ्नुपर्छ भने भोलि राजाको पनि प्रसङ्ग छ यहाँ ए अब भोलि राजा दुईवटा छन् एउटा पौराणिक बलि जसलाई चाहिँ भगवान् विष्णुले चाहिँ वामन अवतार लिएर पातालमा भसाइदियो हो पातालमा भसाइदिए चाहिँ म मर्त्य मण्डलमा कहिले आउनु पर्ने आउने पाउने कि नपाउने यमा पञ्चको पाँच दिन तिमी आउनु पाउँछौ भनेर अब यहाँ चाहिँ नि ओहो पाताल त धनी यो मर्तेल मण्डल पनि धनी रहेछ भने झिलिमिली गर्ने तास खेल्ने जुवा खेल्ने यताको धन उता फाल्ने उताको धन यता फाल्ने मर्दे मण्डल पनि कम रहन्छ है त भन्ने पार्नलाई त्यसो गरेको भन्ने एउटा मान्यता छ तर हामी त्यसै आएन बलि राजाले पठाएको भनेर जुन भट्याउँछ त्यो पौराणिक बलि होइन त्यो नेपालको नेपालको जुम्लाको बलि राजा
किनभने नेपालमा सपादलच खस देश आज भन्दा 1200 वर्ष अगाडि सपादलच खस देश थियो त्यो खस देश चाहिँ नि विस्थापित भयो विस्थापित भएपछि त्यहाँ कुनै राज्य व्यवस्था के पनि थिएन अनि जुम्लाको कल्लै गाउँ जुम्लाको कल्लै गाउँमा अनि तीर्थयात्रामा आएका मानिसहरू आए एकजना महिला गर्भवती रहेछ तीर्थयात्रामा जान सकेन त्यो कल्लै गाउँको एउटा थापा छेत्रीको घरमा बास बसेका छन् उसले त्यहाँ एउटा बालक जन्मायो बालक जन्मायो हुर्क्यो अनि काश्मीरबाट चन्दननाथ आउनुभयो जुम्लामा अनि त्यो कल्लै गाउँको बलि नाम गरेको राजा त्यो बालक त्यसको अङ्गलक्षण विचार गरेर उसलाई राजा बनायो बलिराज भने 22 राज्यमध्ये सबभन्दा पहिलो राज्य जुम्ला त्यो कल्याल गाउँमा बसेको हुनाले कल्लै गाउँमा बसेको हुनाले कल्याल ठकुरीहरू अनि त्यो चाहिँ थापा छेत्री उत्तिम थापा उत्तिम थापाको घरमा त्यो चाहिँ बलि जन्म्यो अनि चन्दनराजले चन्दननाथले उसलाई राजा बनायो त्यसमा देवदास देवदासीहरूको चलन थियो अनि देवदास देवदासीहरूले माग्न जानको लागि वृत्ति दिए अब यो देउसी कसको भैलो कसको त्यही त नि त्यो छुट्याउनु पर्यो भैलो भनेको देवदासीहरूको देउसी भनेको देवदासहरूको जस्तो अब हामी भैलिनी आइन आगन गुनियो चलो मागन भन्छ नि भैलो भनेको देवदासीहरूको भैलो भनेको भलो होस् औँसीको दिनसम्म देवदासीहरूले अनि भैलो खेल्ने अनि हामी त्यसै आएन बलिराजाले पठाएको ए औँसी बाह्र गाई तिहार भैलो गाई तिहार औँसी ए देवदासीहरूको त्यसपछि देउसिरे आयो देउसिरे भने त पुलिङ्ग शब्द हो नि हो अनि भन भन भाइ हो देउसिरे भाइ हो भन्छ भैलिनी आइन त भन्दैन भन भन भाइ हो पुलिङ्ग आयो देउसिरे आयो भैलिनी आइनमा त त्यो स्त्रीलिङ्ग छ स्त्रीलिङ्ग भयो भैली भैलो चाहिँ नि देवदासीहरूको देउसिरे देवदासहरूको अब देवदासमा चाहिँ नि देउसिरे खेल्ने बुढो महादेवको कुरो छ कैलाश बाटो म बुढो मान्छे रातो बाटो माटो चिप्लो बाटो लड्दै बुढ्दै देउसी खेल्न भनेपछि त शिवको चरित्र हो त्यो देउसिरे खेल्नलाई अनि बलिराजले तिमीहरू देउसी भैलो खेलेर माग्न जाऊ भनेर पठाएको यो चाहिँ नि पौराणिक बलि र नेपालको आफ्नो रैथाने बलिराज त्यो जुम्लाको कल्लै गाउँमा बसेको कल्याल ठकुरीको पुर्खा हो अहिले मुसिकोटी ठकुरीहरूको पुर्खा हो अनि चन्दननाथलाई उनीहरूले देवता मान्छन् भटुक भएर उसलाई देवता मान्छन् किनभने चन्दननाथ आएपछि जुम्लामा अनाज खेतीबारी जुम्ला चिसो ठाउँ चन्दननाथ त एकजना चाहिँ कान्छीराज गोरखनाथको शिष्य हुनुहुन्थ्यो गोरखनाथको शिष्य अब त्यसमा मसिन्द्रनाथ गोरखनाथ त्यसपछि चाहिँ रतननाथ अनि चन्दननाथ अनि सिद्ध भगवन्नाथ अनि योगी नरहरिनाथ नाथको परम्परा पहिले मसिन्द्रनाथ मसिन्द्रनाथको चेला चाहिँ नि गोरखनाथ गोरखनाथको चेला चाहिँ रतननाथ रतननाथपछि चाहिँ नि अनि चन्दननाथ अनि पृथ्वीनारायण शाहको पालको सिद्ध भगवन्नाथ अनि त्यसपछि श्रीमाज महेन्द्र र ज्ञान श्रीमाज वीरेन्द्रको पालाको अनि चाहिँ योगी नरहरिनाथ यसरी नाथ परम्परा यो आउँछ अनि चाहिँ चन्दननाथ त्यो जाडो ठाउँमा धान रोप्न सिकाएको अनि जुम्लाको कालो मार्सी सबभन्दा बढी प्रोटिन भएको यो राणा कालमा एकुन मान धान हुलाकबाट आउने हुलाकबाट अनि श्रीदिन महाराजले अनि जुम्लाको कालो मार्सीको चामल खाने त्यहाँको अब त बिउ राखौँ त उम्रदैन अनि चैतको 12 गतेदेखि बिउ राख्न सुरु हुन्छ हिउँद लागेपछि जुम्लेहरू त शिलाजित बेच्न र काम्लो बेच्न त आइपुग्छ आइपुग्छ अनि माघे औँसीको दिनसम्ममा त्रिवेणीमा आइपुग्छ जुम्लेहरू उधारो बेच्दै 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 जाँदाखेरि पैसा उठाउँदै उठाउँदै उठाउँदाखेरि चैतको 12 जुम्ले घर पुग्नुपर्छ चैतको 12 गते घर नआएको जुम्ले मऱ्यो भने जान्नु उखानै छ चैतको 12 घर नआएको जुम्ले मऱ्यो भने जान्नु किन 12 गतेदेखि त्यो धानलाई पहिले कुलोमा लगेर चाहिँ भिजाउने अनि तामाको ताउलोमा विशेष तापक्रममा उमाल्ने अनि भोजभात ओछ्याएर आगेनाको छेउमा त्यो बिउ राख्यो माथिबाट काम्लोले छोप्यो
त्यसको टुसा उम्रन्छ टुसा उम्रेपछि बल्ल बेन्नु भनेको ब्याडमा लगेर उमार्ने त्यो चाहिँ सिद्ध चन्दननाथले सिकाएको अब त्यस्तो किसिमको हाम्रो परम्परा हो त्यो बलिराज भनेको एउटा पौराणिक बलि एउटा 22 राज्य मध्येको पहिलो राज्य जुम्ला जुम्लाको बलिराज अनि अब जस्तो नवदुर्गामा चाहिँ हामीले जुन नवदुर्गाको साधना विषय गरे तन्त्रको दृष्टिकोणबाट हेर्दाखेरि एकदमै साधनात्मक समय भनेर नवदुर्गालाई लिइन्छ र साधकहरूले त उपवास गरेर 9 दिन नै नवदुर्गाका मन्त्रहरू गरेर विभिन्न चण्डी पाठ गरेर एकदमै साधनात्मक रूपमा प्रयोग गर्नुहुन्छ दशैं जस्तै तिहारमा पनि त्यस्तै साधनाको दृष्टिकोणबाट चाहिँ कस्तो छ गुरु अब तिहारको साधना भनेको तिहार चाहिँ सौर मास अनुसार पनि कार्तिकमा पर्छ चन्द्र मास अनुसार पनि कार्तिक शुक्ल पक्षको द्वितीय तिथि भाइटिका अब कार्तिकमा चाहिँ नि सौर्यमण्डलका अधिपति सूर्य तुला राशिमा गएर नीचो भएर बसेको हुन्छ अब त्यसको चाहिँ नि कलर थेरापी नीचो सूर्यको जुन विकिरण विषाक्त हुन्छ त्यो विकिरणको थेरापी के हो त सप्तरङ्गी टीका लगाउँछन् सप्तरङ्गी टीका भनेको सूर्यको सातवटा किरण छ त्यहाँ ठिक जसलाई हामी इन्द्रेणीमा देख्छौँ ठिक अब त्यो सप्तरङ्गी टीका किन तेर्सो लगाएन त त्यही ठाडो पारेको किन तेर्सो लगाएन भने हाम्रो दाहिने आँखा भनेको सूर्य देब्रे आँखा भनेको चन्द्रमा हजुर माथि ठाडो आँखा भनेको अग्नि जता भगवान् शिवको सूर्य शशाङ्क बनिहे नयनम भने सूर्य शशाङ्क भनेको चन्द्रमा बनिए आएको त्यस कारणले त्यो सोलर थेरापी त्यो निचो सूर्यको विकिरणबाट जता मान्छेको बुद्धि बिग्रन्छ नबिग्रोस् भने त्यसको परिहारको लागि अनि उर्दा ठाडो गरेर सप्तरङ्गी टिका लगाएको छ त्यो सोलर थेरापी हो त्यसको त्यसको विज्ञान हामीले पहिले आफूले बुझ्नु पऱ्यो अनि विज्ञानको प्रचार प्रसार गर्न पऱ्यो जस्तो भाइटिकाको दिनमा शुभ साहितमा दिदीहरूले भाइहरूलाई भाइहरूले दिदीहरूलाई लगाइदिने बहिनीलाई लगाइदिने चलन जुन छ नि हो त्यो त एक दिन त्यो पनि एक क्षणको लागि लगाइन्छ त्यसपछि एक डेढ घन्टामा दुई घन्टामा अलिअलि त्यो फेरि दहीमाथि लगाएको हुन्छ खस्न थाल्छ मतलब त्यो नित्य चार पाँच दिनै लगाउने चलन त फेरि छैन भनेपछि त्यो चाहिँ खालि अब अवशेषको रूपमा मात्रै बाँकी रहेर त्यो दिन अडिएको हो अब त्यसलाई त्यसोमा चाहिँ अब शुभकामना दिएपछि त भयो आजै गाउँघरतिर के चलन छ भने हजुर गाउँघरतिर बाउ माइतीले दिदीबहिनीलाई बडा दसैँमा टिका लगाइदिन्छ नि हो त्यो टिका राति सुत्छ मान्छे बिहान उठ्छ मुख धुन्छ जोगाएर सुत्ने अहिलेको जस्तो टुप्पोको टिका लगाउँदैन बडा दसैँमा अहिले त टिका लगाउने मलाई सानो टुप्पोको टिका लगाइदियो है भन्छ भन्छ मेरो बाले मलाई टिका लगाइदिँदाखेरि ओल्लो कन्सर्टबाट पल्लो कन्सर्टसम्म टिका लगाइदिनु हुन्थ्यो लालाटै भन्यो किन लगायो होला यस्तो यो भन्ठान्थे मैले पछि बुझेँ अब कुमारीको टिका हजुर ओल्लो कन्सर्टदेखि पल्लो कन्सर्टसम्म हुन्छ नि त होइन त्रिपुण्डक नै हेर्नु अब मेरो बाले त त्यो कुमारी त देखेको त थिएन थिएन ललाटैभरि चाहिँ सबकै चाहिँ अक्षता लगाइदिनु हुन्थ्यो पहिले सबैले त्यसरी लाउँथे अहिले त टुप्पोको लगाइदियो है भन्छ अनि बाउ माइतीले चेलीलाई लगाइदिएको ललाटैभरिको चाहिँ टिकाको अक्षता अब त्यो चाहिँ पूर्णियासम्म राख्ने रे कसरी जोगाएर राखेको होला टिकादेखि पूर्णियासम्म जोगाएर राख्ने अनि पूर्णियाको दिनमा त्यसलाई झार्ने त्यसको चाहिँ नि पिठो पिनेर माइतीले टिका लगाइदिने तिहारमा भन्ने चलन पनि गाउँघरतिर अघि थियो अहिले कसले गर्ने त्यो धाम अहिले त ललाटैभरि टिका त लाउँदैन लाउँदैन त्यस्तो चलन पनि थियो त्यस कारणले त्यो टिकाले गर्दाखेरि सोलर थेरापीको चाहिँ कुरा भयो हाम्रो सद्भावको चाहिँ कुरा भयो हाम्रा सबै संस्कारहरूमा विज्ञान छ कार्तिक महिनाको तुला राशिमा गएर निजो भएको सूर्यको विकिरणले मानिसको मन मस्तिष्क प्रताडित नहोस् भन्नको लागि कार्तिक शुक्ल पक्षको द्वितीय तिथि त्यसले यम द्वितीयको दिनमा दिदीबहिनीले दाजुभाइलाई टिका लगाइदियो अनि त्यो भैलीहरूलाई जुन दान दिने चलन जुन छ त्यो दानमा पनि त्यस्तो केही छ दान दिने त अब
धान दिने चामल दिने पैसा दिने सेलरोटी दिने अब रोटी पनि कस्तो भन्दाखेरि एक किसिमको थेरापी हो अब अहिले त तेलमा पकाउन लागि सेलरोटी सेलरोटी तेलमा पोल्ने होइन घिउमा हामी जस्तो धुप धुवार गर्छम नि हजुर अब त्यो सेलरोटी घिउमा ताजा घिउमा पकाएको निखरा घिउमा पकाएको बासनले त घरै भरि सबै भरिभरा हुन्छ घरमा मात्र होइन बाहिर फेर जहाँ बाटोमा हुन्छ थाहा पाउँछ त्यस कारणले त्यो एउटा किसिमको धुप धुवार हो त्यो धुप धुवार गरेपछि घरको अलक्षिण जान्छ अलक्षिण आउँछ आज मस्किटो कोइल बालेको जस्तो हाम्रो धुप धुवार गरेको जस्तो त्यो पनि एउटा थेरापी हो त्यो धुप हो सेलरोटीको कुरा यत्रो कुरा चाहिँ कसलाई थाहा हुन्छ महत्त्वपूर्ण छ इवन फिनी रोटी अर्सा रोटी अब विभिन्न चिनी रोटी त्यो विभिन्न किसिमको आए अब चाहिँ अब अर्सा अनर्सा फिनीहरू आए मुख्य चाहिँ सेलरोटी मुख्य सेलरोटी सेलरोटी हो अनि तिनीहरूले चाहिँ नि दिने अनि त्यसपछि तिहारमा अब देवदास र देवदासीको कुरो हरायो अहिले त सबैले अहिले त राजनैतिक भ्रातृ सङ्गठनले पनि विभिन्न क्लबले पनि देउसी भैलो खेल्न थाल्यो भनेर गाउँघरतिर चाहिँ नि देउसी भैलो खेलेपछि त्यसको चाहिँ चामल धान पैसा सँगालेर पुसे पन्ध्रको दिनमा खुवा खाने अहिले पिकनिक भन्न थाल्यो पिकनिक जाने अनि खुवा खाने लड्ने खुवा खाने त्यसको चलन त्यस्तो थियो अनि त्यसपछि भैलिनीमा त त्यस्तो हुँदैन देउसिरेमा चाहिँ नि त्यसको एउटा म्युजिक हुन्छ देउसिरे वल्लो गाउँबाट पल्लो गाउँमा जान पर्यो लट्ठी टेकेर जान्छ लट्ठीको एउटा सहारा पनि भयो वन्यजन्तुहरू पनि फेला पर्ने भयो अहिलेको जस्तो बाग्लो बस्ती थिएन त्यसपछि आँगन त ढुङ्गाको छपन्दीले छाप्ने भयो देउसिरे भन्दाखेरि ब्रुम्म लट्ठी तल ठोक्ने लट्ठी ठोक्दा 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 लट्ठीको टुप्पो त एउटा छप्पर हुन्थ्यो अनि देउसिरे भने ब्रुम लट्ठी ठोक्दाखेरि एउटा चाहिँ सङ्गीत एउटा तरङ्ग उत्पन्न हुन्थ्यो है भने भैलिनीले खास त त्यसरी लौरी लिएर हिँड्नुपर्ने भैलिनीको महिलाकोमा देउसिरेकोमा किन महिलाहरू त राति हिँड्दैन हिँड्दैनन् दिउँसो मात्रै हो पुरुषहरू त दिउँसो पनि हिँड्ने भयो राति पनि हिँड्ने भयो राति त वल्लो गाउँबाट पल्लो गाउँ जाँदाखेरि एउटा सहारा पनि चाहियो एउटा हतियारको रूपमा पनि चाहियो अनि देउसिरे भने ब्रुममा बजारेपछि लट्ठीको टुप्पो यता छप्पर हुन्थ्यो एउटा सङ्गीत दिन्थ्यो त्यसले त्यो रातिको सन्नाटा अवस्थामा एउटा चाहिँ एक किसिमको सङ्गीत उत्पादन गर्ने त्यो लौकिकस नै क्रिएट गर्छ त्यस्तो त्यस्तो चलन थियो र अहिले मुख्यत मानव सभ्यता र संस्कृतिको यो विकास क्रमलाई बताउँछ अब अहिले माइती र चेलीको सद्भावको पर्वको रूपमा तिहार विकसित भएको छ र चाहिँ सोलर थेरापीको लागि यो चाहिँ सप्तरङ्गी टिका लगाएको यसको विज्ञान यो बहुत सुन्दर यसरी चाहिँ हामीले अब चाहिँ चाडलाई बुझिसकेपछि चाड मनाउन पनि अब आनन्द आउने भयो हामीले हजुरसँग अन्तर्वार्ता गर्ने भनेर यो सेटिङ गर्दाखेरि हजुरका गुरुवरको फोटो हामीले बिचमा राखेर सेटिङ गऱ्यौँ र गुरुवरको तस्विर यसरी अगाडि राखिरहँदा गुरुवरको बारेमा धेरैलाई थाहा होला नहोला हजुरका आफ्ना प्रातस्मरणीय गुरुवर हुनुहुन्छ र यस क्षेत्रका सन्त पनि हुनुहुन्छ महान सन्त हुनुहुन्छ त्यसले गर्दा उहाँको बारेमा पनि दर्शकलाई थाहा होस् अब यो लगे हात यस सँगसँगै यो उहाँको गुरुवरको कुरा सँगसँगै हजुरको जुन आध्यात्मिक जीवन छ हजुरको जुन प्रवचन छ जहाँ पनि हजुरलाई देख्दा हजुरले बोलिरहँदा एउटा जिउँदो लाइब्रेरीको रूपमा हजुरलाई मान्छेले हेर्ने गरेका छन् र कतिपयले प्रश्न सोध्छन् कि जगमान गुरुङ गुरुलाई कसरी यी सब कुराहरू स्मरण आइरहेको छ यो सिद्धि हो कि या भगवान्को कुनै विशेष कृपा हो कि यो सबै कुराहरूको स्मरण हुने गुरुहरूको कृपा साधना नभइकन यस्तो पनि हुँदैन होला हरेक चिजको स्मरण हुने यो रहस्य पनि मान्छेहरू जान्न चाहन्छन् र उहाँसँगै हजुरले विभिन्न परम्पराबाट दीक्षित पनि हुनुभएको छ कतिपय व्यक्तिले मलाई केही पनि प्रश्न गर्नुभयो भने उहाँ संस्कृतिविद हो कि आध्यात्मिक साधक पनि हो यो कुरा चाहिँ मलाई जान्न मन छ संस्कृतिको बारेमा बोलेको हुनाले संस्कृतिविद भनेर धेरैले पहिला चिने तर आध्यात्मिक साधक पनि हुनुहुन्छ तन्त्रको विद्वान पनि हुनुहुन्छ भन्ने कुरा पनि फेरि चाहिँ छ
त्यो कुरा पनि कतिलाई थाहा छ कतिलाई थाहा छैन त्यो कुरा अलिकति प्रकाश पार्दिनुस् न गुरुवारको प्रसंगमा यसले जुन कुरा भन्नु त्यति भाति त म होइन उहाँ चाहिँ नि श्री 108 स्वामी देवानन्द वेदान्त केसरी उहाँ चाहिँ नि यही पोखराकै सेरोफेरोको भण्डारी ब्राह्मण परिवारबाट आले सन्यास ग्रहण गर्नु भएको भन्ने मैले सुनेको छु उहाँहरुको पाँचै भाइ जेठो भाइ ईश्वरानन्द हजुर उहाँ माइला देवानन्द अनि महेश्वरानन्द हरिश्वरान हरिहरानन्द अनि नरेश्वरानन्द त्यसमा साइला हरिहरानन्दले गृहस्थी मा आउनु भयो अहिले बाटुली चौरतिर हुनुहुन्छ गरेर ईश्वरानन्द देवानन्द महेश्वरानन्द र नरेश्वरानन्द सन्यासै हुनुभयो अनि ईश्वरानन्द चाहिँ नि भारतको सम्पूर्ण यो दशनामी योगीहरुको महा महा मण्डलेश्वर भन्नु भएको थियो उहाँको जेठा दाइ ईश्वरानन्द ईश्वरानन्द हजुर अनि महेश्वरानन्द चाहिँ नि काशीको दक्षिणामूर्ति मठको महन्त हुनुभयो उहाँहरु चाहिँ नि काशीको दक्षिणामूर्ति मठमा विद्या अध्ययन गर्नु भएको त्यहाँ विद्या अध्ययन गरेपछि कुन तहसम्मको अध्ययन गरेपछि श्री 108 भन्ने पदवी पाउँदो रहेछ अब अहिले त स्वयं 108 1008 कति कति तर काशीको चाहिँ नि दक्षिणामूर्ति मठमा पढेर कति तह पढेपछि 108 भन्ने उपाधि पाउँदो रहेछ श्री 108 स्वामी अनि 2018 सालमा आठवटा ग्रह जुधेर चाहिँ संसार ध्वस्त हुन्छ भन्ने थियो अनि श्रीपाद महेन्द्रले पशुपतिमा महारुद्र याग लगाए महारुद्र याग लगाउँदाखेरि वेदान्त दर्शनको त्यो प्रवचन भयो त्यो प्रवचनमा चाहिँ नि देवानन्द वेदान्त केसरी देवानन्दले गरेको प्रवचन हजुर सर्व उत्कृष्ट ठहरेर उहाँलाई वेदान्त केसरी भन्ने पदवी श्रीपाद महेन्द्रबाट बक्स भएको ए त्यस्तो भयो त्यसपछि दरबारसँग उहाँको सम्बन्ध भयो अनि माइली महारानी प्रिन्सेप शाहलाई योग वासिष्ठ पढाउनु भयो उहाँले अनि उहाँ चाहिँ नि यहाँ भलाममा बस्नुहुन्थ्यो पछि माइली महारानी प्रिन्सेप शाहले पर्स्याङमा जग्गा किनेर एउटा भवन बनाएर उहाँ त्यहाँ सर्नुभयो अनि त्यसपछि उहाँ चाहिँ यहाँको 18 सालमा 4-5 ठाउँमा पुराण भने एकै दिनमा उहाँले हो 4-5 ठाउँमै अब सबै मान्छे मर्छ भने त्राई त्राई छ पुराण भन्नमा माहिर त्यस्तो हुनुहुन्थ्यो अनि फेरि आयुर्वेदको खल पनि गर्ने तन्त्र पनि साधना पनि गर्ने त्यस्तो अनि उहाँबाट मैले यो देवीको दीक्षा लिएको छु त्यो देवीको दीक्षा पनि कसरी पाएँ भने कान फुक्ने भन्दो रहेछ के रहेछ कान फुक्ने भनेको त जोगीले ओम नमः शिवाय भन्ने मन्त्र सुनाइदिँदो रहेछ अनि यहाँ काशीको मान्द्रे ढुङ्गो भन्ने छ यहाँ सराङकोटदेखि काशीकोटको बिचमा मान्द्रो जत्रो ढुङ्गो मान्द्रे ढुङ्गामा गिरी घरबारी गिरीहरू हुनुहुन्छ उहाँ पनि तन्त्रको काम गर्ने औषधिको खल गर्ने ज्योतिषको काम गर्ने त्यहाँ रुद्रगिरी मेरो जेठा बाबुको गुरु हुनुहुन्थ्यो हाम्रो घरमा आइराख्नुहुन्थ्यो अनि उहाँबाट मैले कान फुकेँ शिव पञ्चाक्षरी मन्त्र सुनेको अनि अरू बाहुनले पढ्ने चण्डीको किताब अर्कै हुन्छ रुद्रगिरी स्वामीले पढेको चण्डीको किताब अर्कै छ कस्तो हो गुरु भनेर सोध्ने साहस भएन आस्तै विशेष किसिमको छ भगवान्ले बाटो लगाइदिँदो रहेछ अनि यहाँ यो तेर्सापट्टिमा सिसाको काम गर्ने एउटा मधेसे इन्डियन हो वा इन्डियनै होला उसको दोकान थियो अझै पनि छ त्यो व्यक्ति त्यहाँ गएको त रुद्रगिरी स्वामीले पढेको चण्डीको किताब पढिरहेको रहेछ त्यसले खै साहुजी भने हेरेको त गोरखपुरी गीता प्रेसबाट छापिएको दुर्गा शब्द सती ल मलाई पनि ल्याइदिनुहोस् है भने 2.5 रुपियाँमा उहाँले ल्याइदिनु भयो त्यो व्यक्ति यहाँ अम्बे के भन्ने चाहिँ अहिले पनि छ अनि त्यसपछि देवानन्द गुरुले त्यो मैले पढ्ने गरेको चण्डीको किताबमा आफ्नै हस्ताक्षरले देवीको दीक्षा मात्र लेखिदिनु भयो र अब अहिले कुनै पनि किताबमा मैले त्यो दीक्षा मन्त्र देखिनँ तर त्यो दीक्षा मन्त्र सर्वहितैषी कम्पनीबाट छापिएको चण्डीको किताबमा त्यो मन्त्र रहेछ
अहिलेको गोरखपुरबाट छापिएको दुर्गा शब्द सतीमा त्यो मन्त्र छैन। सर्वहितैषी कम्पनीको बाट छापिएको सन्धिमा त्यो मन्त्र रहेछ। अब त्यो चाहिँ नि दक्षिणामूर्ति मठको परम्पराको मन्त्र होला त्यो भयो। अनि त्यसपछि मेरो श्रीमती मेरो सासूको रजसला भन्दापछि 50 वर्षको उमेरमा जन्मेको फुलबारीमा शिव पुराण लगाएका थिए अरे हजुर। अनि भण्डाराको चाहिँ खानपिन जति मेरो ससुराली घरमा यहाँ रानी पोखामा भण्डाराको सामग्री बनाएको उहाँ शिव पुराण लगाएको छ देवानन्द स्वामीले फुलबारीमा। त्यो साँझमा मेरो श्रीमती जन्मे यसको नाम शिव भद्र गुरुले शिव राखिदिएको अरे हजुर हजुर। अनि त्यसपछि मेरो ससुराली उहाँ आउने जाने थियो त्यसो भएर उहाँको सङ्गतमा म परे। उहाँबाट चाहिँ देवीको गायत्री दीक्षा मैले प्राप्त गरेको मैले लेखेको पढ्ने चण्डीको किताब उहाँकै हस्ताक्षरले लेखिदिनु भएको छ। हजुरले अन्य दीक्षाहरू पनि प्राप्त गर्नुभयो होला। हजुरको आध्यात्मिक जीवनमा चाहिँ हजुरले भेटेका सन्तहरूको बारेमा एकचोटि मैले अलिकति त कुरा छोएको थिएँ। अब दीक्षा त मैले हजुर काशी मान्द्रे ढुङ्गाको रुद्रगिरीबाट ऊ शिव पञ्चाशरी मन्त्र सुने हजुर। अनि उहाँ गुरुबाट चाहिँ देवीको दीक्षा पाएँ। अनि मुस्ताङमा नेपाल र एसियाली अनुसन्धान केन्द्रमा म काम गर्थेँ। अनि उपल्लो मुस्ताङमा एउटा अनुसन्धान परियोजना थियो हाम्रो टोली नै गएको थियौँ। म त्यहाँ चाहिँ नि पहिलो पटक 4 महिना बसेँ, पछिल्लो पटक 1 महिना बसेँ। त्यहाँ लोमन्थाङको छेदे गुम्बा को खेन्बो त्यहाँ चाहिँ टसी तेन्जिन बुढा उहाँ चाहिँ नि तिब्बतको शक्य गुम्बामा पढेर आएको शक्य गुम्बामा पढेर आएको असाध्य भला आदमी हुनुहुन्थ्यो सबैले माया गर्ने त्यो चाहिँ छेदे गुम्बा हो। उहाँबाट मैले वज्र किलोको यता दीक्षा भने त्यो त वाङ वज्र किलोको दीक्षा उहाँबाट पाएको थिएँ। त्यति हो, अरू त केही पाएको छैन। हजुरको यो स्मृति चाहिँ यस्तो प्रतिभाशाली स्मृति चाहिँ कसरी हो गुरु? खै कसरी भयो म केही भन्न सक्दिनँ। म चाहिँ नि हरेक शास्त्रका कुराहरू पुरै किताबै सम्झना हुन्छ कि कसरी हुन्छ हजुरलाई? हरेक प्रसङ्ग हजुरलाई याद कसरी हुन्छ? म चाहिँ सबैको जिज्ञासा हो। अब म लामा गुरुङ हजुर लामा गुरुङमा पनि क्रगी लामा गुरुङ भनेको जेठो घरानाको हाम्रो कुलदेवता महाकाल हो। ए तिब्बती भाषामा त्यसलाई पल यसे गुणप छ्याक सिपा भन्छ। त्यसको संस्कृत अनुवाद श्री ज्ञान चतुर्बाहु महाकाल। महाकालको नाम श्री ज्ञान चतुर्बाहु महाकाल हाम्रो कुलदेवता हो। त्यसपछि अघि हाम्रो परम्परा अनुसार हाम्रो पिता पुर्खाहरू साबिक लमजुङ अहिले कास्की छगाम याङजकोटको मिर उमराव हुनुभएको रहेछ दसैँ मान्ने परम्परा हिन्दू विधिले। अनि महाकाललाई कुलदेवता मान्ने, दुर्गा भवानीलाई चाहिँ इष्टदेवी मान्ने, इष्टदेवी हो। त्यसपछि मैले अहिले आएर दक्षिणकालीको पनि यसो नमस्कार गर्ने गर्छु। साधना चाहिँ होइन, दक्षिणकालीलाई पनि नमस्कार गर्ने गर्छु। त दक्षिणकाली भनेको अनिरुद्ध सरस्वती, अनिरुद्ध भनेको रुद्ध भनेको रोकिएको, अनिरुद्ध भनेको फ्लेन्सी अब त्यो रहेछ। किनभने त्यो दक्षिणकालीको जुठो खाएर अब त्यो मूर्ख कालिदास संस्कृत महाकवि भए अब त्यस्तो। त्यस कारणले श्री ज्ञान चतुर्बाहु महाकाललाई मान्दछु। दुर्गा भवानी त इष्टदेवी नै भयो। मेरो पालादेखि मैले दक्षिणकालीलाई पनि यसो नमस्कार गर्ने गर्छु। मैले कुलदेवता पितृ आयर भएर सिमे भूमि सबै मानेको छु। त्यसो भएर पनि उहाँहरूको कृपा भएको होला। धेरै गुरुहरूबाट दीक्षा लिएको पनि छैन, साधना पनि छैन, र भगवान् है भनेर भन्छु त्यति हो। हजुरले आयर भयरको कुरा गरिरहँदा ठ्याक्कै मलाई के स्मरण भइरहेको भने हामीलाई धेरै दर्शकहरूले सोध्नुहुन्छ कि जीवनमा गुरु चाहिने रहेछ भन्ने कुरा प्रष्ट भयो। गुरु कसलाई मान्ने होला, कसलाई रोज्ने होला भन्ने बडा दुविधा भइरहेको छ। एउटा कुरा जीवित अहिले चाहिँ गुरु बनाउन लायकको व्यक्तित्व को हुनुहुन्छ होला भनेर एउटा सोध्नुहुन्छ भने, अर्को कुरा दीक्षा जुन छ, अब एउटा ब्राह्मणले मानिलिनुहोस् ब्राह्मण कुलमा जन्मेको वैश्य शूद्र कुल जुन पनि कुलकोले अब जसले जनेऊ धारण गरेको छ, जसले चाहिँ गायत्री प्राप्त गर्यो,
अब गायत्री प्राप्त गर्दाखेरि पनि यज्ञ हवन आदि इत्यादि गरेर नै हवन त्यो मन्त्र प्राप्त गरिएको हुन्छ यसै यतिकै कान फुकेर दिने चलन छैन कत्रो आयोजन भएको हुन्छ घरमा कसै कसैको विवाह भन्दा पनि व्रतबन्ध ठुलो हुन्छ र त्यति महत्त्वपूर्ण मानिन्छ विवाह भन्दा पनि महत्त्वपूर्ण मानिन्छ यति महत्त्वपूर्ण मानेर दिएको गायत्री मन्त्रको जुन दीक्षा हामीले प्राप्त गरेकै हो घरमा त्यो दीक्षा नै एउटा वास्तवमा अफिसियल्ली अन के भन्छ त्यो औपचारिक दीक्षा भइसक्यो हाम्रो अब अरू दीक्षा चाहिँदैन भन्ने खालको पनि कुराहरू छ भने होइन फेरि साधना गर्नको लागि त एउटा दीक्षा चाहिन्छ तन्त्र दीक्षा पनि चाहिन्छ वैदिक दीक्षा पनि चाहिन्छ र गुरुहरूबाट विभिन्न दीक्षाहरू लिन मिल्छ भन्ने कुराहरू छ हजुरले नै कतिवटा दीक्षाको कुरा गर्नुभयो कतिले सोध्नुहुन्छ कि कति दीक्षा लिने एउटा दीक्षा लिइसकेपछि पुग्यो अब त्यही नै कन्टिन्यू गर अर्को गुरु भेटियो भने उसलाई पनि तिमीले जप्ने गरेको मन्त्र देऊ र त्यही दीक्षा दिनुहोस् मलाई भनेर भन भन्ने खालको कुराहरू पनि आयो यो दीक्षाको बारेमा गुरु रोज्ने बारेमा दुविधाहरू छ अलिकति प्रष्ट पारिदिनुहोस् न अब त्यो गुरु कसलाई गुरु मान्ने कसैको सङ्गत भन्ने कुरो मान्छेले इच्छा गरेर हुँदो रहन्छ त्यो जुराउने भन्ने हुन्छ नि त्यो भगवान्ले जुराइदिन्छ भगवान्ले जुराउँदो रहेछ त्यस कारणले अब दीक्षा लिँदाखेरि सद्गुरु चाहिन्छ अहिले सद्गुरु त कोही पनि छैन छैन कोही पनि देखेको छैन कुनैले मलाई दीक्षा दिनुहोस् न भन्दाखेरि दीक्षा दिन पनि दिँदैन अहिले तन् नेपालमा भन्ने हो भने तन्त्रको दीक्षा म प्राध्यापक विद्यानाथ उपाध्याय भट्ट उहाँ चाहिँ प्रताप मल्लका पनि गुरु लम्बकर्ण भट्टको सन्तान हो उहाँ हुनुहुन्छ ठिक ब्राह्मणमा मैले दुईजना ब्राह्मण देखाएको छु एउटा प्राध्यापक डाक्टर दीर्घराज घिमिरे वृद्ध हुनुहुन्छ वृद्ध हुनुहुन्छ उहाँले चाहिँ अब दीक्षा मात्र दिनुहुन्छ दिनुहुन्न नत्र भने धर्मशास्त्रको आचार्य हो पक्का ब्राह्मण हो अर्को अहिले देवघाटमा हुनुहुन्छ प्राध्यापक डाक्टर गुरुप्रसाद सुवेदी गुरुप्रसाद सुवेदी उहाँ चाहिँ नि ब्रह्म गायत्रीको अधिकारी व्यक्ति उहाँ दुईजना देखाएको छु उहाँहरू सात्विक हुनुहुन्छ यसमा चाहिँ नि सात्विक व्यक्तिलाई गुरु भन्यो मान्यो भने त्यो चाहिँ सफल हुन्छ नत्र भने त्यो प्रतिपादक हुन्छ मैले देखेको अरूलाई अनादर गरेको होइन मैले हजुर हजुर प्राध्यापक डाक्टर दीर्घराज घिमिरे ज्येष्ठ नागरिक अहिले युवा अवस्थाको प्राध्यापक डाक्टर गुरुप्रसाद सुवेदी उहाँ चाहिँ देवघाटमा हुनुहुन्छ अनि लम्बकर्णका नाति जुन भन्नुभयो उहाँ चाहिँ तन्त्रको विद्यानाथ भट्टको उहाँ त तन्त्रको तन्त्रपट्टिको ब्रह्म गायत्रीपट्टिको होइन उहाँ तन्त्रतिरको हो मलाई विद्यानाथ गुरुले नै के भन्नुभएको थियो भने तिमीले दीक्षा लिऊ त बाबु भन्नुभयो मलाई त्यति बेला म दीक्षित थिइनँ नै मैले दीक्षा लिएको छैन गुरु भने ओहो दीक्षा बिना त कहाँ हुन्छ र बाबु दीक्षा त चाहिन्छ नि साधना गर्ने मान्छेलाई भन्नुभयो पछि मैले मेरा प्रातस्मरणीय गुरुवर निश्चलानन्द सरस्वती गुरुवरसँग मैले शिव दीक्षा लिएको छु अब उहाँबाट दीक्षित छु तर त्यो अब शिव मन्त्र हो मैले प्राप्त गरेको त्यही नै साधना गरिरहेको छु गायत्री सहित तर तन्त्रको दीक्षा पनि लिँदा राम्रो है त्यो पनि एउटा लिनुपर्छ है भन्ने कुरा रह्यो कि त्यो पनि हो लिनुहोस् तन्त्रको दीक्षा अब अहिले हुन त हाम्रो सौभाग्यबाट उहाँ चाहिँ नि शत वर्ष शतायु होस् तर मान्छेको भर छैन हजुर हजुर अब उत्तरायण लागेपछि उत्तरायण लागेपछि एकपटक राम्रो तिथिमिति जुराएर हजुर एउटा छ नि देवीको दीक्षा उहाँसँग लिनुहोस् त्यसपछि यता शिवको साधना छँदैछ हजुर देवीको साधना छँदैछ त्यो भएपछि पुग्यो अब ब्रह्म गायत्री त ब्राह्मण हो ब्रह्म गायत्री त छँदैछ त्यो त आफ्नो चाहिँ जातिगत भयो अब विश्वलानन्दबाट चाहिँ शिवको लिनुभएपछि अब शक्तिको हाम्रो विद्यानाथ भट्टबाट उत्तरायण लागेपछि लिनुहोस् त्यो राम्रो हुन्छ किन चाहिने हो गुरु दीक्षा चाहिँ दीक्षा त एउटा फर्मुला हो नि जस्तो एउटा आम मान्छेको प्रश्न हुन सक्छ दीक्षा एउटा फर्मुला हो दीक्षा एउटा फर्मुला हो त्यो भए आधिकारिक भयो त्यो भए आधिकारिक भयो र ब्रह्म गायत्री अथवा गायत्री मन्त्र प्राप्त गरिसकेको व्यक्तिले पनि दीक्षा पनि अन्य दीक्षा पनि प्राप्त गर्नै पर्छ गऱ्यो भने राम्रो हुन्छ गऱ्यो भने राम्रो हुन्छ नत्र भने ब्राह्मणको लागि चाहिँ अरूभन्दा पनि ब्रह्म गायत्रीकै पुरस्मरण गऱ्यो भने सबभन्दा अहिलेको चाहिँ संसार त सोलर थेरापी सौर्य शक्तिले धानेको छ यो
अरु लिन्न म त्यसैको मात्रै पुरस्करण गर्छु भन्नु हुन्छ भने तपाईले संसारलाई आफ्नो अनुकूलमा पार्न सक्नुहुन्छ ब्रह्म गायत्रीले अरु गायत्री चाहिँदै चाहिँदैन हो अब यहाँ आएर प्रश्न चाहिँ यो पुरस्करण सँग सम्बन्धित नै उठ्छ कि पुरस्करण गर्ने किन र पुरस्करण गर्दाखेरि के हुन्छ के प्राप्त हुन्छ के हुन्छ पुरस्करणले त्यो अब ब्रह्म गायत्री भनेको त अक्षर हो नि त अहिले त पत्रिका पत्रिका पनि क्यालेन्डरमा छापिएको छ छापिएको छ गीत बच्चा बयान बयान रेडियोमा त्यो छ त्यो त होइन हो त्यसकारणले अब सद्गुरुबाट तपाईको त अब सद्गुरु नै भइसक्यो जसले चाहिँ व्रतबन्धमा सुनाएको थियो त्यही भइगयो तर अब त्यसलाई फेरि रिचार्ज गर्नको लागि गुरुप्रसाद सुवेदीका देवघाटमा गएर यसको चाहिँ तरिका मैले त एकचोटि प्राप्त गरिसके मेरो गुरुले दिनुभयो तपाईले तपाईले रिन्यू रिचार्ज गराउनुस् भनेपछि त्यसैको साधनामा जाने तर अब जब चाहिँ नि शिवको दिशा लिसकेपछि शक्तिको दिशा लिन अनिवार्य छ शक्तिको दिशा लिने विद्यानाथ उपाध्यायबाट त्यति लिएपछि अरु केही परेन तपाईं सर्वोत्तम हुनु भन्न सक्नुहुन्छ अनि त्यसपछि अब निश्चलानन्दबाट लिनुभयो त्यसपछि अब विद्यानाथ उपाध्यायबाट बडा लिएपछि दीक्षा देवीको दीक्षा लिएपछि तपाईं कान्छी कामकोटी पीठ जाने एक पटक कान्छी अब हाम्रो चाहिँ चारवटा मठ छन् शंकराचार्यका चार दिशाको हजुर तर सबभन्दा उत्तम शक्ति साधनको लागि कान्छी कामकोटी पीठ त्यहाँ चाहिँ जाने सकिन्छ भने देखि अब त्यो श्रीयन्त्र छ त्यहाँ सुन त दिदै दिदैन हजुर टाढाबाट नमस्कार गर्ने योनि मुद्राद्वारा नमस्कार गर्यो अनि त्यसमा चाहिँ नि तपाईँ एक रात बिताउनुहोस् अनि आएपछि त्यसको साधना गरौँ अनि पूर्ण सिद्धि हुन्छ तपाईँलाई त्यसो त्यो चाहिँ सुझाव दिन्छु धन्यवाद गुरुवर धेरै प्रश्न चाहिँ कस्तो खालको उठ्छ अहिले भने अहिलेका मान्छे विशेष गरेर अहिलेका ब्राह्मण ब्राह्मण भएनन् या तत्त जुन कुलमा जन्मिएको छ उसले कुल धर्म निभाएको छैन कुल धर्म अनुसार उसले जीवन बाँचेन स्वधर्म पालन गरेन त्यसले गर्दा ऊ वास्तवमा हुनुपर्ने के थियो के भइरहेको छ गर्नुपर्ने के थियो के गरिरहेको छ त्यसले गर्दा यो ब्राह्मण भनेर कुनै हामीले चाहिँ कुनै एउटा उसलाई भन्न खोजेको होइन कि जुन कुलमा जन्मेर पनि ब्राह्मणको चाहिँ ब्रह्मत्व प्राप्त गर्नुपर्छ हो त्यो जुन ब्राह्मणत्व हो नि त्यो भनेको चाहिँ के हो ब्राह्मण आदर्श ब्राह्मण चाहिँ के हुन्छ कस्तो हुन्छ गुरु त्यसमा सबभन्दा पहिले त आचरणमा रहनु पर्यो अहिले मैले नेपालमा त ब्राह्मणै देखेकै छैन बस मैले के भन्ने गरेको छु भने यो सम्पूर्ण चराचर जगत देवी देवताको अधीनमा छ देवी देवताहरू मन्त्रका अधीनमा छन् मन्त्र ब्राह्मणको अधीनमा छ र ब्राह्मण आफ्नो निष्ठामा आधारित छ रिमोट त कसको हातमा रहेछ ब्राह्मणको हातमा रहेछ अहिले ब्रह्म जानाति ब्राह्मण भनेर भन्यो म व्याकरण जान्दिनँ ब्रह्म जानाति ब्राह्मण भने त प्रसिद्ध छ तर ब्राह्मण शब्द कहाँबाट भयो त मेरो मनको अड्कल के हजुर हजुर ब्राह्मण हजुर ब्राह्मणको अर्थ मन्त्र ब्रह्मणस्पति बृहस्पतिले ब्रह्मणस्पति भनेर भनेको छ बृहस्पतिले त गुरु भनेको छ नि त बृहस्पति भनेको ब्रह्मणस्पति ब्राह्मण भनेको मन्त्र जसले त्यो मन्त्रको अनुष्ठान गर्छ त्यो ब्राह्मण हो ब्रह्म जानति ब्राह्मण पनि होला तर ब्रह्मणस्पति ब्राह्मण भनेको मन्त्र जसले त्यो मन्त्रको अनुष्ठान गर्छ त्यो ब्राह्मण हो ब्राह्मण भन्नलाई त श्रावणी कर्म गर्नु पर्यो अहिलेका ब्राह्मणले श्रावणी कर्म गर्दैन मै हुँ ज्योतिषी भन्छ चौकामा बसेर भागवत भन्ने ब्राह्मणले यज्ञ गरेर हिँड्ने ब्राह्मणले श्रावणी कर्म गर्दैन श्रावणी कर्म गर्नलाई त किनभने अब बेला अनुसारको कुरा हो अहिले यसो भन्दाखेरि हाम्रो अहिलेको संविधानको विपरीतको कुरा हुन्छ अहिलेको समयको विपरीतको कुरा हुन्छ तर हामीले त धर्मको कुरा गरिरहेको छ नि धर्मको कुरा गरे धर्मको त ब्राह्मण क्षेत्री वैश्य शूद्र अब हामी दसैँलाई उहिले हिन्दूको चाड भन्थे अब अहिले नेपालीको महान चाड भनेका छौँ
दशैं सबैले मान्छ तर दशैं भनेको शासक वर्गको चाड हो त्यो क्षेत्री वर्ग शासक वर्गको चाड हो यहाँ त खड्ग सिद्धि गरेको छ त्यही त नि बाबुलाई मार्ने दाजुलाई मार्ने भाइलाई मार्ने मामालाई मार्ने जेठानलाई मार्ने आफू राजा हुने खड्ग सिद्धि गरेको छ ठीक त्यो शासक वर्गको चाहिँ पर्व हो त्यो दशैं तिहार भनेको वैश्य वर्गको पर्व हो धन चाहिँ उल्टा शासकले पनि धन कमाउने थिएन अहिले त शासकले धन कमाउन थालेर पो बर्बाद भयो त दशैंमा जस्तो अनुष्ठान हुँदैन धेरै तिहारमा अब फागु कृष्णको फागु भनेर भन्छ त्यो शूद्रको त्यहाँ मन्त्र पनि छैन तन्त्र पनि छैन फागु खेल्यो हुर्रियो भने सिद्धि त्यो ब्राह्मणको मुख्य पर्व कुन हो त जनै पूर्णिमा ऋषि तर्पणी ब्राह्मणको ज्ञानको रिन्यु रिचार्ज गर्ने दिन भने अब श्रावण शुक्ल पक्षको चतुर्दशीको दिनमा नङ्केश गर्न पर्यो एक भक्त रहनु इच्छा खान पर्यो उपाकर्म जुन श्रावण शुक्ल पूर्णिमाको दिन जुन श्रावणी कर्म गर्छ त्यसको उपाकर्म जस्तै हामी श्राद्ध गर्दाखेरि एक छाकी छ मेरो आज भन्छ नि त एक छाकी बस्छ कपाल खुर्कन्छ नङ्केश गर्छ त्यो उपाकर्म गर श्रावण शुक्ल पूर्णिमाको दिन श्रवण नक्षत्र मन्त्र सुन्ने श्रवण नक्षत्र अनि श्रावण शुक्ल पूर्णिमाको दिनमा तीर्थ स्नान गर्न पर्यो श्रावणी कर्म गर्न पर्यो अब यज्ञोपवीत धारण गर्न पर्यो यज्ञोपवीत कहाँ छ शुद्ध भूमिमा उम्रेको कपासबाट सदवा ब्राह्मणले काटेको धागोको यज्ञोपवीत बनाउनु भने अहिले चिनले चाहिँ बनाएर पठाएको छ जाने त्यो कम्युनिस्ट चिनले खासाबाट आउँछ नि त जाने हजुर असानको बजारमा जनै किन्छ हामी कसले बनाएको छ कसले बनाएको छ शुद्ध भूमिमा उम्रेको कपासको सदवा ब्राह्मणले काटेको काटेको होइन काटेको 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 धागोको यज्ञोपवीत बनाउनु पर्छ त्यसमा प्राण प्रतिष्ठा गर्न पर्यो अहिले त्यो छैन कहाँबाट हुन्छ अब कुश चाहिँ कुशे औँसीको दिनमा कुश उखाल्न पर्यो मन्त्र पढेर चाहिँ कुश उखाल्नु पऱ्यो अहिले त चाबेलतिर उहाँ कलङ्कीतिर के जातले काटेर घाँस काटेर ल्याएको जस्तो काट्छ त्यहाँ गएर चाहिँ ब्राह्मणहरूले कुश किनेर ल्याउँछ चतुर्दशीको दिन त्यही बाँडेर हिँड्छ त्यो कुशले काम गर्यो त त्यो जनैले काम गर्यो त्यो कुशले काम गर्यो श्रावणी कर्म गर्दैन त्यसले गरेको कर्मले काम गर्यो त्यो प्रत्युत्पादक भइरहेको छ त्यही कारणले मैले के भन्छु भन्दाखेरि तागाधारी वर्ग ब्राह्मण र क्षेत्रीले शुद्ध भएर उपाकर्म गर्न श्रावणी कर्म गर्न एक चुड्कीमा चाहिँ क्रिस्चियनलाई हटाउन सकिन्छ भन्दाखेरि क्रिस्चियनहरू मसँग रिसाए उपाकर्म नगर्ने श्रावणी कर्म नगर्ने ब्राह्मणहरू मसँग रिसाए मैले त धर्मको संस्थापनको लागि चाहिँ यो भन्या हो नि त क्रिस्चियनले खायो क्रिस्चियनले खायो क्रिस्चियनले खायो थिएँ क्रिस्चियनले किन खाँदैन ब्राह्मणहरू क्षेत्रीहरू हाम्रो सनातन कुल धर्म छन् हामी आदिवासी हौँ भन्छ भूमिपुत्र हौँ भन्छ हाम्रो सनातन कुल धर्म छैन र नानी के क्यार खाऊ भने खान्छ यसो सत्यनारायणको पूजा गरेको प्रसाद खान्न भन्छ ल आज कुखुरा मासु पकाएको छ बगाएको मासु पकाएको छ राँगोको मासु पकाएको छ भात खाएर जाऊ है म खान्छु भन्छ यो त पूजा गरेको मासु हो भएर पूजा गरेको थियो देवी पूजा गरेको थियो यो पूजा गरेर त खाऊ म खान्न भन्छ त्यस्तो धर्म आयो त भने अहिले हिन्दू धर्ममा छ छुवाछुत भन्दैछ छुवाछुत हिन्दू धर्म रहेछ कि क्रिस्चियनिटीमा रहेछ बाउ मऱ्यो आमा मऱ्यो छोराछोरी क्रिस्चियन भएको छ ऊ पाखामा बसेर रुन्छ माया त छ नि तर त्यो बाउको लास आमाको लास छुँदैन अनि बाउको लास आमाको लास छुँदैन त्यहाँ छुवाछुतको भेद भयो कि भएन छुवाछुतको भेद हिन्दूमा छ कि क्रिस्चियनिटीमा छ क्रिस्चियनिटीमा छुवाछुत छ तर त्यो कुरा हामी बुझ्दैनौँ अहिले हिन्दू भन्नलाई महिनै पछि पैसा तिर्न पर्छ पर्दैन पर्दैन क्रिस्चियन भन्नलाई तेरो पेन्सन कति छ तेरो वृद्ध भत्ता कति छ तेरो महिनाको आम्दानी कति छ यति प्रतिशत हामीलाई चाहिन्छ भनेको छ हाम्रो गाउँमा मेरै कान्छी आमा नातो पर्ने उनको श्रीमान हाम्रो कान्छा झ्याङखुरे भयो क्रिस्चियन भएछ क्रिस्चियन भएपछि उसको श्रीमती पनि उसको माइली छोरी पनि क्रिस्चियन भयो पेन्सन आउँछ वृद्ध भत्ता आउँछ
कान्छे आमा जैन पेन्सन लिएर आयो आज भने भोलि पल्ट ल तिम्रो पेन्सन यति आउँछ यति हामीलाई यति दे पर्सेन्टेज पैसा माग्न आइहाल्छ हैरान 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 परेपछि यो क्रिश्चियन धर्म मान्न सकिदो रहन्छ भनेर यसपाली देखि फर्केर आएर दशैं मानेर सबैलाई टीका लाइदिए अरे बो फर्केर आए मेरै घर मुन्तिरको हाम्रो भाइ खलक भित्र कान्छे आमा हिन्दू भन्नलाई पैसा तिर्न पर्छ महिनावारी त्यसो भइरहेको छ भनेपछि अब चाहिँ नि पैसा तिर्न पर्छ भने अचेत भएर कति कति तिर्ने पैसा आम्दानी केही छैन त्यो पेन्सनको भर हो त्यो वृद्ध भत्ता एकल महिला यसपालिदेखि फर्केर आएर मजाले दसैँ मानेर सबै छोरी बेटी सबैलाई टिका लगाइदियो कति कति राम्रो मेरै घर मुन्तिर गयो मेरो हाम्रै एउटै कुलको चाहिँ मेरो कान्छामा नातो पनि त्यही सँगसँगै जुन अहिले धरानको जुन कुरा केस आयो गुरु कि गाई चाहिँ हितकारी जनावर रहेछ तिमीहरूले भन्छौ ल ठिकै छ हितकारी हो भने हामी पुरै काटेर खाइदिन्छौँ नि झन् हित हुन्छ भनेर चाहिँ गाईलाई काटेर खाने खालको चाहिँ विचारधारा अगाडि बढाइराखिएको छ तिमीहरूको चाहिँ हिन्दू के तिमीहरूको चाहिँ मान्ने चिज होला हाम्रो लागि चाहिँ केही पनि होइन भनेर जुन मान्ने खाने कुराहरू भइरहेको छ अथवा हाम्रा पुर्खाहरूले खाए हामी चाहिँ खाने जातमा पर्छौँ हामीले खान पाउनुपर्छ भन्ने खालका कुराहरू भइरहेका छन् हामी हिन्दू होइनौँ भनेर त्यो मङ्गोलियन अथवा चाहिँ नाग थेप्चो भएको चाहिँ व्यक्तिहरूले चाहिँ हामी हिन्दू होइनौँ हामी चाहिँ बुद्धिस्ट हो अथवा हामी मङ्गोलियन हो हामी हिन्दू होइनौँ हामीले त जे पनि गर्न मिल्छ भन्ने खालको जुन अहिले विचारधारा आइरहेछ यो खालको विचारधारा भएको जुन अहिले ठुलो जमात बढिरहेको छ हिन्दूहरूको सपोर्टमा या सनातनीको सपोर्टमा बोल्ने कोही आदिवासी जनजातिको व्यक्ति आएर बोल्यो भने तिमीले चाहिँ झन् हाम्रो आफ्नो चाहिँ धर्म छोड्यौ भनेर गाली गरेको छ या ब्राह्मणको पछाडि लाग्यौ भनेर गाली गरेको छ डाक्टर स्वामी प्रपन्नाचार्यजीलाईसम्म गाली गरियो यहाँ उहाँका शिष्य वासुदेव प्रपन्नाचार्यजीले किराँतहरूको बारेमा मुन्दुमको बारेमा फल्गुनन्दको बारेमा बोल्नुभएको थियो हाम्रो प्रोग्राममा यति धेरै चाहिँ त्यही किराँत समुदायकै मान्छेहरूले गाली गरिरहेको छ यस्तो खालको अवस्था बनिरहेको छ गुरुबार उहाँहरूलाई केही सम्भव एक खालको चाहिँ बताइदिनुहोस् न के गर्नुपर्ने हो उहाँहरूले कसरी अगाडि बढ्नुपर्ने हो यदि उहाँहरूको कानमा पुगेछ यो बाणी भने होइन अब यो चाहिँ अहिले हामी मङ्गोल र हामी मूलवासी भन्नेले गाल परेको छ वास्तवमा अब कुनैले खाएको होला कुनैले खाएन होला हो सबैले खाएको सिनो खाएको होला हो त लुकी छिपी कसैले काटेर पनि खाएको होला त उनीहरूलाई उस्काएको नि को हो त वर्तमान व्यवस्थाले उस्काएको वर्तमान व्यवस्थाले उस्काएको यो व्यवस्था कसरी आयो जनयुद्धको नाम यो व्यवस्था कसरी आयो गाई काटेर खाएर चाहिँ व्यवस्था आएको गोरु काटेर खाएर व्यवस्था आएको कसले सिकायो त अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री प्रचण्डले सिकाउनु हो त बाहुन हो बाबुराम भट्टराई अहिले कता न कता यता घर न घाटको भएको छ उहाँले सिकायो कृष्णबहादुर महारा छेत्री होइन उसले सिकायो वर्षमान पुनले सिकायो अनुसरी घरतीले सिकायो देव गुरुङले सिकायो सबैले खाएको छ गाईको मासु राज्य बाँडेको छ तँलाई यो राज्य तँलाई यो राज्य तँलाई यो राज्य भनेको छ जातवाद छैन है भनेको छ जातवाद छैन है भनेको छ र अब मैले त्यो कुरा बुझ्दैछु हो वा होइन भयो अस्ति भर्खर शेखर कोइरालाले एउटा प्रवचन भाषण गरेको मैले सुने हाम्रो सम्माननीय प्रधानमन्त्री विराटनगर गएर अबको 84 सालको चाहिँ चुनावमा हामीलाई जिताऊ हामी जातीय राज्य दिन्छौँ भनेर प्रचण्डले यसरी भाषण गर्नुभयो भन्ने कुरो शेखर कोइरालाले भन्नुभएको छ भनेपछि जहाँ चाहिँ जातीय राज्य मागिरहेको छ हामी मङ्गोल मूलवासी हौँ हाम्रो मुन्दुमा पितृपूजामा गाई काटेर खानु पाउनुपर्छ भनिरहेको छ त्यो ठाउँमा अबको 84 सालको चुनावमा हामीलाई जित्यो जातीय राज्य दिन्छ भन्न हुन्छ त भनेपछि त ती मङ्गोल मूलवासी भन्नेहरू त त्यसलाई गाल मात्रै परेको उस्काएको त अहिलेको व्यवस्थाले हो यो व्यवस्थाले हो कृषि नीति बढेकै यो व्यवस्थाले हो मैले त त्यही भन्छु व्यवस्थाले नै हो यही व्यवस्थाले हो यो व्यवस्थाको दोष छ
Kina mane wile sanatan kula dharma. Edai roha ma zame ko matsa jasto. Sar matsa pani tesa, kadle matsa pani tesa, asala pani tesa, budhana pani tesa, jalgopur pani tesa, thari thari ka matsa chan. Anta thulo matsa le sano matsa le khancha bhanne pani cha. Tara edai roha ma hurkeko chha ni ta. Aja roha ma bhaha bis haldiyo bhane, bam padgaidiyo bhane, matsa marcha. त्यो बहबीस हालेर बम पड्काउनेले माछा खान्छ हामीले त पड्काइदियो हाम्रो सद्भावलाई घटाइदियो यही पोखराको मिया पाटनमा मियाहरु कति मिलेर बसेका छन् यहाँको समाजमा अब यसपालि नेपालगञ्जमा हिन्दू मुसलमानको सारे विवाद हुने ठाउँ मध्ये नेपालगञ्ज अति भखरे विवाद हो तर नेपालगञ्जका मुसलमानहरूले हिन्दूको हातबाट टीका लगाए यो साल हिन्दूको हातबाट बडा दशैंमा टीका लगाए Rasa sangat penting kalau mana gaye. Tiga laga mana gaye. Atau justru kisah itu sadhbab. Itu sadhbab lah yang milih cini. Samudan karena sangat perlu. Apa azur le? Yu karyawan marfat cini. Ti, ti samudaya ka bakti oleh jadi amla yerde ununsa oleh itu. Maka pratinidhi patra aru. Jo cini. Amin semua milu perlu bannya khal ku darana rakni aru. Wahar lah yu batai dunusta. कि उहाँहरु कहाँ बिलोङ गर्नुहुन्छ कहाँ सँग जोडिनु उहाँहरुको खास अस्तित्व के हो र उहाँहरु कसरी अगाडि बढ्नु पर्छ अब त्यो कुरा के हो भने यो अहिले मनमुखीले बोलेको छ नि गुरुमुखीले बोलेको छ मैले के भन्छु भन्दाखेरि लिम्बू राई गुरुङ मगर तामाङ थारू यहाँको भूमिपुत्र हो मंगोलियाबाट आगो शरणार्थी भने बाहुन क्षेत्रलाई चाहिँ भारतबाट आगो भत्तु हो शरणार्थी भन्छ अब हामी मंगोलियाबाट आगो भन्छ मूलवासी भन्छ मंगोलियाबाट आगो मूलवासी हुन्छ त्यो हुँदैन जर्ज भान ड्रिम पोल्यान्डको प्राध्यापक डाक्टरले के भन्छ त भन्दाखेरि आदिम समयमा मानिसहरू बसाई सराईको क्रममा अब यो गण्डकी प्रदेशको काली गण्डकी कोरिडोर बाट साउथ इस्ट एसियातिर गए ब्रह्मपुत्रतिर गए साइबेरियातिर गए ती मंगोलियन होइनन् ती ट्रान्स हिमालयन पिपल ती हिमाली जनता हुन् भनेर भन्छ भनेपछि यो त उस्काइदियो यहाँ चाहिँ नि द्वन्द फैलाएको छ हाम्रो धर्म कोही हिन्दू धर्म मान्ने होला कोही बुद्ध मान्ने होला कोही बौद्ध मान्ने होला कोही प्राकृत मान्ने होला कोही किरात मान्ने होला हाम्रो संस्कृति एउटा छ तर त अहिले यता द्वन्द द्वन्द बनाइदियो खस र बाहुनमा द्वन्द बनाइदियो खसहरू एलिगेन्सन हाम्रो त मष्ट धर्म हो हिन्दू धर्म होइन हामी हामी त मष्ट भएर त्यहाँको लिम्बूहरू हामी त किरात होइन हामी किरात होइनौँ भन्छ लिम्बूहरू त्यही विभेद बनाइदियो त्यो विभेद कसले बनायो त्यो बाहिरको मान्छेले बनायो होइन अघिदेखिको हाम्रो सनातन कुल धर्म कस्तो थियो धर्म विभिन्न मान्यता पनि हाम्रो संस्कृति एउटा थियो उ लिम्बुवान खम्बुवानमा त्यहाँ बसेको बाहुन क्षेत्रले त्यो लिम्बुलाई त्यो राईलाई त्यो देवानलाई नमानि सुख थिएन साह्रो हो सत्ता पो ठगुरी राजाको हातमा थियो त स्थानीय स्वायत्तता चाहिँ राई लिम्बूको हातमा थियो गुरुङ गाउँमा गुरुङको हातमा थियो मगर गाउँमा मगरको हातमा चाहिँ नि थियो थारू गाउँमा थारूको हातमा चाहिँ नि थियो स्थानीय स्वायत्तता आफ्नो हातमा थियो कसै थिचोमिचोको भावना गरेको चाहिँ नि थिएन आज हामीहरू यहाँ मेरो घरमा यो लामा चौतारा एउटा नाम आएर अहिले भैरव टोल भन्छन् यो लामा चौतारा ऊ तल यतापट्टि ठुलो दमै गाउँ छ तर त्यसमा मैले पटक पटक भन्ने गरेछु यहाँको मुखियाको त लालु जिमु लालु दमै जुत्ता जिम्माको अनि कागज त अहिले पनि छ लालु दमैका नातिहरू छन् अहिले दमै जिम्माल भएको ठाउँ यो दसैँमा चाहिँ बाहुन छेत्रीले चाहिँ नेवारले लालु दमैको आँगनमा गएर मुखिया साहब भनेर चाहिँ मान्न जानु पर्ने कस्तो सद्भाव होला हिन्दुस्तानमा छ त्यो तपाईँले कुँडहरूको कुरा गर्नुभयो कुँडहरूमा चाहिँ हनी मिया हुनुहुन्छ अली मियाको छोरा हनी मिया बालन रचना गर्ने रामायण रचना गर्ने एकपल्ट तपाईँले हनी मियाको अन्तर्वार्ता लिनुहोस् बालन रचना गर्ने रामायणको रचना गर्ने
अली मियाका बाद दिन अहमद मिया मुसलमानको तीन तालुक मध्ये एउटा तालुकदार अली मियाका बाद रहमत अली मुखिया भने त कुबर बुढो मैले पनि देखेको थिएँ भने दशैं त हिन्दूको चाड हो नि त अब ती मुसलमानका कुरियामा बस्ने बाहुन क्षेत्र र नेवारहरूले मुसलमानलाई दशैंमा मुखिया मान्न जानु पर्ने आरम्भमा छ त्यो त्यस्तो किसिमको अहिले त गणतन्त्र आएर भत्ता भुतुङ भयो हामी गणतन्त्र आयो नेपालमा भनेर रमाएका छौँ तर हाम्रो सामाजिक संरचना भत्ता भुतुङ भएको छ सांस्कृतिक सद्भाव भत्ता भुतुङ भएको छ त्यस्तो अवस्था छ अहिले त्यस कारणले फलानाले गाई काटेर खायो भन्ने यो व्यवस्थाको दोष हो गाई काटेर खुवाउनेहरूको शासन छ अहिले त्यो सद्भाव कसरी फैलाउने त त्यो गाई काटेर खाएको चाहिँ नि एक नम्बर प्रदेशमा सद्भावको भावना हो फैलाउनु परिन्थ्यो अब 84 को चुनावमा मलाई भोट दियो जातीय राज्य दिन्छु भन्न जानुपर्छ प्रचण्डले भने कि भनेन मलाई थाहा छैन शेखर कोइरालाले भनेको मैले सुनेको छु शेखर कोइराला त झुटा त बोलेन होला मैले बुझ्दैछु प्रचण्डले यसो भन्न भन्यो भनेर बुझ्दैछु त्यो इन्फर्मेसन आएको छैन तर शेखर कोइरालाले भनेको मैले सुनेको छु व्यवस्थाको दोष हो यति हुँदाहुँदै पनि अहिले अस्ति भर्खरै सम्पूर्ण गुरुहरूले एक ठाउँमा बसेर राष्ट्रको नाममा सम्बोधन गर्नुभयो ठाउँ ठाउँमा आध्यात्मिक कार्यक्रमहरू भइरहेका छन् यसरी हामी जस्तै धेरै मिडियाहरू अहिले चाहिँ अब सन्तका कुराहरू सुन्नुपर्छ भनेर सन्तका कुराहरू साधुका कुराहरू धर्मका कुराहरू यसरी फेरि मिडियामा लिएर आउने पनि चाहिँ एउटा पुनरुत्थान जस्तो पनि भएको देखिन्छ र कता कता युवाहरूमा चाहिँ आध्यात्मिक जागरण र आध्यात्मिक चेतना फैलिएर फेरि खोज्न थालेको जस्तो फेरि बुझ्न थालेको जस्तो कहाँबाट त्यो ज्ञान पाइएला भनेर खोज्न खोजेको पनि देखिन्छ पछिल्लो समयमा त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ समग्रमा आध्यात्मिक जागरणको अवस्था चाहिँ कस्तो छ गुरु अब सन्तहरूको कुरा गर्नुभयो हजुर कार्तिक 15 गते म काठमाडौँबाट पोखरा आएँ 14 गते मलाई पनि पशुपतिको शङ्कराचार्य मठमा बोलाउनु भएको थियो हजुर त्यहाँ आत्मानन्द गिरिजी महाराज अनि ज्ञानानन्द रमण बाल सन्त रमणानन्द उहाँहरू हुनुहुन्थ्यो मैले सुरेन्द्र केसीलाई पनि बोलाउनु भएको रहेछ उहाँले राजनीति विश्लेषण के गर्नुभयो मैले किन म राजनीति व्यक्ति होइन म राजनीति जान्दिनँ तर अब यो कलियुगमा के हुन्छ कलियुगमा के उपद्रव हुन्छ तपाईँहरू त शास्त्रको धनी देवताको स्वरूपको हुनुहुन्छ तपाईँहरू कलियुगमा यस्तो हुन्छ भनेर भन्न शास्त्रमा लेखेको छ अब यसको निराकरणलाई यस्तो गर्नुपर्छ भन्ने कुरा त तपाईँहरूले हामीलाई उपदेश दिने हो देशको राजनीति के भइरहेछ भने हामीसँग सोध्ने होइन तपाईँहरूको राजनीतिमा चासो हुनु हुँदैन शास्त्रको वचन गर्नुहोस् न अघि देश अराजक भयो देश अराजक भएपछि अहिले ऋषिमुनिहरूले जनताले पृथ्वी नाम गरेको एउटा व्यक्तिलाई ल तिमीले हाम्रो नेतृत्व लिएर यो पृथ्वीको रक्षा गर है यो जगतको रक्षा गर भनेको हुनाले पृथ्वीले रक्षा गऱ्यो भने त पृथ्वी भयो पृथ्वी कसलाई बनाउने तपाईँले भन्नुहोस् तपाईँहरू त आचार्य विष्णुको त चाणक्य हो तपाईँहरू चन्द्रगुप्त मौर्य कसलाई बनाउने तपाईँहरूले खोज्नुहोस् हामीसँग सोध्ने होइन तर तपाईँहरू सडक आन्दोलनमा जानुहुन्छ भने जानुहोस् तर तपाईँहरूको सत्सङ्गमा कुनै गोष्ठीमा तपाईँहरूको आम सभामा आएर धर्म दर्शन संस्कृति राष्ट्र राष्ट्रियताको लागि केही बोल्नुपर्छ भने म बोल्न आउँछु तर तपाईँहरूको सडक आन्दोलनमा म जान सक्दिनँ भएन म जान चाहन्न म अहिले 77 वर्षको बुढो भयो भने 1-2 घन्टा त हिँड्न सक्छु नि तर म चाहन्न सडक आन्दोलनमा म चाहन्न तपाईँहरूको चाहिँ कार्यक्रममा म समर्थन गर्छु तर अब रिमोट तपाईँहरूको हातमा शास्त्रले के भनेको छ त त्यो त्यो अहिलेको यो उपद्रवको निराकरणको लागि के गर्नुपर्छ त्यसको निकास तपाईँहरूको हो पृथ्वी कसलाई बनाउने चन्द्रगुप्त मौर्य कसलाई बनाउने तपाईँले बनाउने हो भनेर मैले त्यो त्यो सल्लाह दिएको थिएँ किनभने प्रत्युत्पादक काम गर्न हुँदैन ऋषि मुनिहरू उहिले
वनजङ्गलमा बस्ने पर्णकुटी स्यावलाले छापेको झुपडोमा बस्ने तलदेखि माथि लाउने कुरो एउटै छ एउटै धोती लपेट्छ तल पनि माथि पनि अनि कृष्णतनु शरीर हृष्टपुष्ट होला उन्माद होला भनेर कन्दमूल खाने साग सिस्नो खाने बस्ने वनजङ्गलमा हरि परेको घरैमा चाहिँ राजा महाराजाहरू मणि मुकुट लगाएर रथमा चढेर गएर ऋषि मुनिको चाहिँ धुलै धुलो भएको गोडामा घुब्लुक ढोकेर ल शरणागति तथास्तु भनेर भन्थे तपाईँहरू त्यो पोजिसनमा बस्नुहोस् न आफ्नो आफ्नो आश्रममा बसेर त्यो पोजिसनमा बस्नुहोस् तपाईँहरू चाहिँ प्रधानमन्त्रीलाई हामीले चाहिँ नि ज्ञापन पत्र दियौँ भने तपाईँहरूले दिएको अहिलेको चाहिँ नि जड कुरा नै प्रधानमन्त्रीको व्यवस्था हो तपाईँले प्रधानमन्त्रीले ज्ञापन पत्र दिएर हुन्छ यसले लागु गर्छ तपाईँहरूको ज्ञापन पत्र तपाईँहरूको औकात प्रधानमन्त्रीले ज्ञापन पत्र दिन जाने होइन तपाईँहरू ऋषिमुनि ती मणि मुकुट लगाएका चाहिँ राजा महाराजा बडामा आउने ढोकाउने बनाउनुहोस् तपाईँले मैले प्राचीन कुरा गरेको छु प्राचीन आदर्शको कुरा गरेको छु हामीले त धर्मको कुरा गर्दैछौँ तपाईँहरू आफ्नो मर्यादामा रहनुहोस् त्यो प्रधानमन्त्रीको ढोका ढोकामा गएर ज्ञापन पत्र दिन जाने तपाईँहरूको मर्यादा होइन आदर्श पनि होइन तपाईँहरू फितलो हुन्छ भनेर मैले त्यही भनिदिएको थिएँ कसैले के जवाबै दियो हुन पनि हो किन भन्दाखेरि ब्राह्मण भनेको कसैले तँलाई काठमा आउनु भनेर ज्याममा चाहिँ गालामा चड्कायो भने तँलाई सद्ज्ञान सद्बुद्धि आओस् बाबु भनेर भन्छ भनेपछि त अर्को बाहुनलाई त पिट्न जाँदैन नि त रूपान्तरण चाहियो नि ए फुसरा जोगी भनेर पिट्यो भने सद्ज्ञान सद्बुद्धि होस् अर्को जोगीलाई त पिट्दैन के रे भन्न साथ त उस त उग्र भइहाल्छ भन्दाखेरि समयमित भएर सद्ज्ञान शुद्धि समाजलाई कसरी रूपान्तरण गर्ने भनेपछि अहिलेको समाजमा भएको जुन व्यथिति छ त्यसको लागि चाहिँ साधुहरूले उठेर अब सडकमा आउने कामलाई चाहिँ भन्दा बरु हजुरहरू साधना गर्नुहोस् राम्रोसँग आफ्नो तपोबलद्वारा नै परिवर्तनको चाहिँ सङ्कल्प गर्नुहोस् भन्नु मैले त्यही भनेको अनि मैले के भने अहिले तपाईँहरू चारजना बस्नुभएको छ हाम्रो यहाँ भाग मध्ये सबभन्दा टप लेभलको आत्मानन्द गिरिजी महाराज हो आत्मानन्द गिरिजी महाराज भन्दै एक बित्ता माथि अग्लो पुण्यानन्द गिरिजी महाराज हुनुहुन्छ उहाँलाई यहाँ बोलाउनु पर्यो नेपालको धरती पुत्र हो हो त नि हो तपाईँहरू पाँचजना त्यहाँ बस्नुहोस् हो अरूले के गर्नुहुन्छ तपाईँहरूको श्री चरणमा समर्पित हुन्छु तर सडक आन्दोलनमा आउन चाहन्न तपाईँहरूको गोष्ठीमा आमसभामा म आएर प्रवचन गरिदिन्छु भनेर मैले भने अनि त्यसरी छ नि प्रत्युत्पादक काम गर्न हुँदैन प्राचीन ऋषिमुनिको आदर्शमा बस्नुहोस् प्रधानमन्त्रीको ज्ञापन पत्र चढाउन जाने तपाईँहरूको आदर्श अनि गुरु अब सडकमा गएर जुन तरिकाको माहौल गुरुहरूले क्रिएट गर्नुभएको छ त्यसले कहीँ न कहीँ जस्तो अब गाई मारिएको थियो त्यहाँ त्यत्रोवटा चाहिँ आमसभा भयो हालाकि त्यो पश्चिममा त्यसले नराम्रो रूप पनि लियो तर समग्रमा चाहिँ फेरि त्यसले एउटा देशभरिका हिन्दूहरूलाई एकजुट पनि बनाएको जस्तो देखिन्छ नि त फेरि एकजुट पनि बनाएको छ तर त्यो प्रत्युत्पादक हुन्छ नि आन्दोलन त छेडिन्छ अब आन्दोलन छेडिनलाई सात प्रदेशमा सातवटा संयोजक बनाएको छ जस्तो महात्मा गान्धीले पनि त लौरी लिएर सडकमा आउनुभएको हो नि त भन्ने कुरा देखिन्छ नि त्यो भएको छ तर अब त्यो समयअनुसारको कुरा हुन्छ त्यतिखेर भारतीयहरू अङ्ग्रेजको विरुद्धमा थिए अहिले हामी त नेपालीकै विरुद्धमा छौँ नेपालीकै विरुद्धमा छौँ आन्दोलन त हुन्छ अब सन्तहरूको आन्दोलन उग्र हुन्छ किनभने सात प्रदेशमा सातजना संयोजकहरू तोकिसके कहिले आन्दोलन गर्ने हो आन्दोलन गर्छ तर त्यो आन्दोलनको उद्देश्य के त त्यो गाई काट्न रोक्ने मात्रै हो कि गाई काट्न रोक्ने मात्रै हो कि व्यवस्थाको पनि परिवर्तन हो कि व्यवस्था कस्तो किसिमको परिवर्तन हो दुर्गा प्रसाई जस्तो मान्छेहरूले जुन अहिले फेरि आन्दोलन गर्ने निर्णायक आन्दोलन गर्ने सबैलाई काठमाडौँ बोलाउने भनेर नेतृत्व गरेर जुन तरिकाले आह्वान गरिरहेका छन् त्यो कसरी हेर्नुहुन्छ त्यसलाई चाहिँ तपाईँलाई अब दुर्गा प्रसाईको कुरा दुर्गा प्रसाईले जान्ला अब दुर्गा प्रसाईको जस्तो आन्दोलन यी सन्तहरूको पनि त्यस्तै हुने हो भनेदेखि त के फरक भयो र
सन्तहरुको आन्दोलन र दुर्गा प्रसाईको आन्दोलन एउटै हो भने देखि के पनि होइन के पनि होइन यानी दुर्गा प्रसाईको आन्दोलन भन्दा सन्तहरुको आन्दोलन सशक्त हुन्छ अब सन्तहरुको आन्दोलन कतापट्टि जान्छ भन्ने कुरा हिजो आज भयो कि कहिले हुन्छ अहिले भारतको काशीमा पश्चिम उत्तर भारतको पश्चिम उत्तर प्रान्तका सन्तहरुको सम्मेलन छ काशीमा यहाँबाट पनि प्रतिनिधिहरू गएका छन् त्यहाँ के भन्छ त्यहाँको सन्तले हामीले त राजनीतिमा पनि त्यहीको नेताले आराउने हो सन्तहरूलाई पनि त्यहीको सन्तले आराउने हो डाक्टर चारुदत्त पिङ्गलेहरूको कार्यक्रममा चाहिँ केही हाम्रो त्यही व्यासाचार्यहरू गएको मैले देखाएको थिएँ त्यही कार्यक्रम त्यही कार्यक्रम हो यद्यपि पश्चिम भारतको पश्चिम उत्तर प्रान्तका सन्तहरूको सम्मेलन छ काशीमा हाम्रो यहाँबाट पनि प्रतिनिधिहरू जानुभएको छ त्यहाँ उनीहरूले के निर्णय गर्छ त्यहाँको सन्तले के भन्छन् त्यस कारणले नेपालको कुरा त नेपालको स्वस्फूर्त हुनु पऱ्यो नि हामी भारतीय नेताले यसो भने भन्छौँ नेता पनि भारतकै कुरा मान्ने सन्त पनि भारतकै कुरा मान्ने त्यो त भएन सन्तहरूको आन्दोलन दुर्गा प्रसाईको आन्दोलनभन्दा तगडा हुन्छ तर त्यो आन्दोलनको उद्देश्य के हो गाई काटेर खान पाउँदैन हिन्दू राष्ट्र मात्रै भन्ने हो कि हिन्दू राष्ट्रभन्दा माथि माथि पनि एक तह पनि जाने हो कि भने अहिलेको वर्तमान व्यवस्था यथावत अनि हिन्दू राष्ट्र त्यसो भए त्यो हुन्छ त हजुर त्यो हुन्छ हुँदैन मतलब कसरी चाहिँ जानुपर्छ भन्ने लाग्छ गुरु हजुरलाई हजुरले एक एउटा इसारा त दिनुभयो चाहिँ कुरो के हो भने अस्ति दमनलाल ढुङ्गानाको एउटा अन्तर्वार्ता मैले सुने यो संविधान माओवादीले बनाएको संविधान हो एमालेको पनि होइन काङ्ग्रेसको पनि होइन भने किन माओवादीको हातमा चाहिँ बन्दुक थियो माओवादीले जे जे भन्छ त्यति लेखे भने दमनलाल ढुङ्गानाले अन्त सभामुख हो यहाँ त मुख्य काङ्ग्रेसले धर्म छोडेर बिग्रेको हो काङ्ग्रेसले माओवादीको एजेन्डा बोकेर बिग्रेको भने संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र समाजवाद हिन्दू राष्ट्र नेपाल काङ्ग्रेसको नीति त्यो हो नि त हो कि होइन संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र समाजवाद र हिन्दू राष्ट्र नेपाल माइल्ड खालको रिएक्सन नहुने वैदिक औषधि जस्तो यो यस्तो हुनुपर्छ नेपाल संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र समाजवाद र हिन्दू राष्ट्र नेपाल हिन्दू राष्ट्र मात्रै भएर हिन्दू राजतन्त्र नभएको नै त्यो मुर्कट्टा हुन्छ हिन्दू राष्ट्र त होला रे राजा नभइकन त्यो व्यवस्था हुन्छ कि राष्ट्रपति हुनु पऱ्यो शासक हुनु पऱ्यो अब राष्ट्रपति शासक भयो सर्वे सर्व कार्यकारी राष्ट्रपति भयो भने भोलि एउटा दलित राष्ट्रपति होला रे त्यसले पशुपतिमा छिर्न दिन्छ कि पशुपतिमा जसलाई पनि छिर्न दिने भन्ने व्यवस्था बनाउनु पऱ्यो त्यस्तो कुरो अप्ठ्यारो छ त्यस कारणले हिन्दू राष्ट्र हुने राजतन्त्र नहुने भने मुर्कट्टा हुन्छ मुर्कट्टाको आँखा कहाँ हुन्छ कुमकुममा हुन्छ अन्त ठुलो प्रेत हो त्यो त्यस कारणले काङ्ग्रेसको मूल धर्म संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हिन्दू राष्ट्र समाजवाद कसैलाई पनि पीर बाधा नपर्ने व्यवस्था यस्तो हुनुपर्छ ठिक यो हामीले एकदमै र मैले एउटा सामयिक हजुर मैले एउटा कुरा के सुनेको छु भने यो मङ्सिरमा काङ्ग्रेसको नीति महाधिवेशन हुँदैछ अरे अरेको कुरो कि हजुर अनि तनहुँका माननीय शङ्कर भण्डारीले संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हिन्दू राष्ट्र नेपाल र समाजवाद त्यो नीति लाँदैछ अरे भन्ने सुनेको छु अब त्यो पास होला नहोला तर प्रस्ताव त गयो नि त त्यस कारणले अहिलेको निकास भनेको हिन्दू राष्ट्र नेपालले मात्रै हुँदैन संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हिन्दू राष्ट्र नेपाल र समाजवाद काङ्ग्रेसको मूल नीति जो छ त्यो त्यसबाट मात्रै नै नेपाल र नेपालीको हित हुन्छ ठिक हुन्छ यो विषयमा चाहिँ हजुरको यो निर्देश चाहिँ सम्पूर्ण दर्शकले हेर्नुहुनेछ र मनन पनि गर्नुहुनेछ र गुरुहरूले पनि मनन गर्नुहुनेछ अब थोरै विषय इतर गरेर एउटा प्रश्न सोध्न चाहन्छु दसैँ तिहारको माहौल नै छ र
बलिको कुरालाई लिएर पनि धेरैले प्रश्नहरू उठाउनुहुन्छ र फेरि तन्त्रको दृष्टिकोणबाट र वेदमा पनि र विभिन्न कुरा शास्त्रहरूमा चाहिँ बलिको कुराहरू उल्लेख छ भन्ने कुराहरू उदाहरण पनि आइरहेका छन्, धेरै विद्वानहरूले बोलिरहनु पनि भएको छ। फेरि त्यसको बावजुद पनि फेरि जे भए पनि प्राणी हत्या हो, प्राणी हत्या त कसैलाई पीडा दिनु त यसै पनि ठिक त होइन नै, त्यसले गर्दा कसैको हत्या गर्नु हुँदैन, चाहे त्यो बलि नै होस् त्यो हत्या गर्नु हुँदैन भन्ने खालको दृष्टि पनि छ। मान्छेहरू अन्यलमा छन्, आध्यात्मिक मान्छेहरू नै कि केही पुराण वेत्ताहरूले चाहिँ होइन बकायदा लेखिएको छ त्यसले गर्दा गर्न मिल्छ भन्ने कुराहरू गर्ने, कसैले चाहिँ बलि दिन चाहिँ मिल्छ तर मासु खान चाहिँ मिल्दैन भन्ने, र कसैले फेरि यो बडा दुविधा खालका कुराहरू सुनेर अब कहाँ जाने, कुन बाटो पक्रिने हो त भन्ने खालको भइरहेको अवस्थामा बलिको विषयमा चाहिँ प्रष्ट पारिदिनुहोस् त गुरुवार। अब अहिले चाहिँ नि बलि शास्त्रमा बलि छँदै छैन भन्ने पनि पण्डितहरू निस्केका छन् है, होइन समय अनुसार बलि दिन हुँदैन, बलि नदिउँ भन्न मिल्छ, समय अनुसार वातावरण अनुसार ठाउँ अनुसार बलि नदिउँ भन्न हुन्छ, त्यो योको माग हो, तर शास्त्रमा बलि छँदै छैन भन्न हुँदैन, शास्त्रमा बलिको विधान छ। अब अहिले चाहिँ बलि गर्न हुँदैन भन्नुभन्दा पहिले पनि शास्त्रले पनि निकास दिएको छ, किनभने रावको बलिको सट्टा कुष्माण्ड बलि, कुमिण्डो काट राव काट्नु पर्दैन भने, बोकाको सट्टा घिरमला काटिएको छ, हाँसको सट्टा उखु दिएको छ, सुँगुरको सट्टा मुलाको बलि दिएको छ, त्यसको प्रतिकल्प त दिएको छ नि, बलि त दिएको छ। अहिले त आएर चाहिँ नेपालमा त नरिवल संस्कृति आयो, उहिले त कहाँ पाउनु नरिवल, अहिले त जहाँ त्यही नरिवल त नरबलि हो, मान्छेको टाउको हो त्यो, मान्छेले थाहा छैन नरबलि हो त्यो, नरिवल मान्छेको टाउको त्यसरी आयो, त्यस कारणले बलि आदिम हो, आदिम हो, तर अब अहिले बलि नदिउँ भनेर पनि बलिलाई रोक्न सकिन्छ। त्यसो मैले प्रतीक भने कुष्माण्ड बलि, घिरम्लो इत्यादि इत्यादि चाहिँ गरेर, अहिले त पायस भोजन, किनभने खिर पकाएर खिरको हमन गर्ने, यस्तो यस्तो कुरा आयो। उसले नरबलि हुँदाखेरि चाहिँ नि नरधूप मान्छेको चाहिँ मासुको भोग दिने चलन थियो, सधैँ त नरबलि त हुन सक्दैन, नरबलि दिएको मान्छेको चाहिँ मासुले सुकुटी बनाएर राखेर पिनेर धुलो बनाएर दिँदैनै, धुलो त्यसको चाहिँ धुप बाल्ने त्यो चलन पनि थियो। नरधुपको सट्टा के दिने त नरबलि त सम्भव भएन, सरसिउँको धुप दिने त्यो नरधुप हो, किनभने मान्छे जलाउँदाखेरि जुन गन्ध आउँछ सरसिउँको धुपको गन्ध त्यही आउँछ, सरसिउँ त्यो नरधुप हो, त्यसरी त्यसको प्रतीकको रूपमा आइरहेको छ नि त। त्यस कारणले युग अनुसार अब बलि नदिउँ पछि अब नरधुप, नरधुप भनेको चाहिँ मान्छेको मासुको सुकुटी बनाएर धुप दिने त्यो पनि सम्भव भएन, नरधुपको सट्टा चाहिँ सरसिउँ, किनभने मान्छे पलेको गन्ध र सरसिउँको धुपको गन्ध एउटै हुन्छ, अनि नरधुपको सट्टा सरसिउँको धुप दिएको चाहिँ छ। अब त्यस्तै किसिमकोले प्रतिकल्प छ नि त, समय सापेक्ष अब नदिउँ भन्नलाई मिल्छ, तर शास्त्रमै बलि छैन भन्न मिल्दैन। अब बलि प्रथा साँचो रहेछ भन्ने कुरो मैले पनि अनुभव गरेँ है। गोर्खा वंशावलीमा के लेखेको छ भने बडा दसैँमा लमजुङको मौलोमा चाहिँ नि बाँधेको राँगो फुत्किएर गोर्खा पुग्यो भनेर भन्छ। मैले त अब लमजुङलाई सानो गोर्खालाई ठुलो बनाउने भनेर चाहिँ यस्तो लेखायो होला भन्ठाने, कहाँको लमजुङको वहाँ गोर्खा पुग्छ त, मेरै माथि पऱ्यो त्यस्तो घटना। अनि मेरो आमा धेरै समर्थ हुनुहुन्थ्यो, महाअष्टमीको बिहान बोका बलि दिनुपर्ने, म त भण्डारमा जहाँ दुर्गा थापना गरेँ त्यहाँ पूजामा बसेका थिएँ, एउटा केटो सहायक, अनि आमाले चाहिँ नि बोका बाहिर ल्याएर हात खुट्टा धुन लगाएको, बोका त फुत्क्यो भाग्यो, भागेर मेरो कान्छा बाजेको चाहिँ नि दैलोमा पुग्यो बोका, त्यहाँबाट
हिसाब ल्याएपछि ओहो अब कोडको पूजा गर्ने दायित्व त पल्लो घरमा सर्छै के हो भन्ने मेरो मनमा चसक्क पर्यो ए पर्यो त्यसपछि चैते दशैं आयो काठमाडौँ के काम पर्यो मेरो माउने भ्याइन जसको घरको दैलोमा बोका दौडेर गयो ल कान्छालाई पूजा गर्न दे भाइ भने उसले कर्ता भएर कोड भित्र पसेर पूजा गर्यो त्यसको अर्को आयो बडा दशैं हजुर बडा दशैंमा ताप्ले जुमा डाक्टर हर्क डाक्टर चन्द्रप्रसाद गुरुङको घटना पर्यो नि त म त पूजामा थिएँ अनि मेरो जेठा छोराले के भन्यो भने उसले डब्लुडब्लुएफमा काम गर्ने तिमी यहाँ आउनु पर्यो हामी त अन्यलमा पऱ्यौँ भन्यो म त यहाँ कोर्टको पूजामा बसेपछि निस्कन हुँदैन कसरी आउने म तिमी नआई भएन त्यहाँ कान्छालाई जिम्मा दिएर जसरी पनि तिमी यहाँ आऊ भन्यो ल बाबु तिमीले पूजा गर है भनेर जिम्मा दिएर म गएँ भनेपछि अहिले मैले के गर्छु भने बडा दशैँमा आफ्नो घरको पूजा आफूले गर्ने कोर्टमा कर्ता भएर छोरालाई र छोरा तिमीले कर्ता भएर घर भनेपछि दायित्व सरे नि ए बाबुले मात्रै के गर्छ भन्ने त भएन अनि चैते दशैँमा त्यो भाइहरूलाई जसको घरमा चाहिँ बोका भयो ल तिमीहरूले कर्ता भएर काम गर बाहिरको साँझो पाँचो म मिलाउँछु त्यसरी मिलाएको छु भने त्यो बोकामा पनि बोलीमा केही न केही सत्यता छ नभएको चाहिँ नै होइन तर अब अहिले बलि पूजा गर्नलाई पनि झ्याउ छ आफूले रहर गरेर पनि काम गर्ने मान्छे पाइँदैन हजुर काम गर्ने मान्छे पाइँदैन त्यही कारणले बलिमा सत्यता छ तर अब बलिमा सत्यता छ भन्ने जाने कुरो आजभन्दा 20 वर्ष अगाडि म गढीमा आइगएँ हजुर त्यहाँ मैले के सुनेको थिएँ भने बलि दिएको जाने ठाउँमा काग चिल गिद्ध त पर जाओस् एउटा झिङ्गा एउटा माखो पनि आउँदैन भनेर सुनेको हुनाले त्यो हेर्न गएको एक हप्ता बसेँ म त्यहाँ बलि दिएको छ राँगो घाटमा मौलामा तर्ने होइन काट्ने मान्छेहरूले लाइसेन्स दिन लिन पर्दो रहेछ मुला काटेर छ्याप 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 रातिको 4 बजीदेखि काट्छ त्यसको भोलिपल्ट 9:30 बजे त्यो घाटमा म गएँ मासु जति चमारहरूले लुटान हाडखोर लादी त्यहीँ छ छाला जति ठेकेदारले लाँदो रहेछ टाउको एक ठाउँमा थुपार्ने दुर्गन्ध नाक रुमालले छोप्नु परेको छ एउटा काग एउटा चिल एउटा गिद्ध मात्रै होइन एउटा झिङ्गा एउटा माखो मेरै आँखाले देखिनँ मधेसको ठाउँमा त्यो त असम्भव छ मधेसको ठाउँमा एउटा एक थोपा चिया चुँदाखेरि त झिङ्गा भर्कन्छ भने 20 वर्ष अगाडि मेरै आफ्नै आँखाले देखेको गढीमा त्यो सत्य छ कि छैन त्यो सत्य छ त्यो सत्य छ तर विधि अनुसारको बलि हुन पऱ्यो त्यही कारणले बलि बलि गर्न हुँदैन पशु बलि भन्नेहरूले म के भन्छ कि मासु नखाऊ न त मासु नखाइराख फ्रेस हाउसमा गएर मासु किनेर ल्याएर मासु खाने मासु नभए भात नरुच्ने बलि दिन हुँदैन भने मासु खाने भएदेखि आफ्नो कुलदेवता पितृलाई बलि चढ बढी भने उपहार हो त्यसको प्रसादको रूपमा खाऊ भनेर बलिको विरोध गर्ने मासु खाने त्यो दोग्ला चरित्र नगर भन्छ ठिक अलिकति चाहिँ कुलको बारेमा कतिपय मान्छेहरूले चाहिँ कुलदेउता र पितृदेउतामा चाहिँ र आफ्नो इष्टदेउतामा के फरक हुन्छ भनेर सोध्नु भएको थियो अलिकति बताइदिनुहोस् त पितृ भनेको त आफ्नै पुर्खाहरू भए पुर्खाहरू भए कुलदेउता भनेको आफ्नो कुलले के देउता मानि आएको छ त्यो कुल त्यो कुल कसरी चिन्ने भन्ने पनि धेरैको जिज्ञासा थियो त्यो कुरा म भन्दैछु आफ्नो कुलले के देवता माने आयो त्यो कुल देवता भयो अनि इष्ट देवता चाहिँ मान्छे पछिको इष्ट देवता हुँदो आफ्नो आफ्नो इष्ट आफ्नो आफ्नो इष्ट देवता हुँदो रहेछ तर कुनै कुनैको चाहिँ अघि पुर्खाले जसलाई इष्ट देवता मान्यो त्यसैलाई इष्ट देवता मान्ने व्यक्ति पछिको नहुने किनभने इष्ट देवता भनेको व्यक्ति पछि हुन्छ कुलदेवता भनेको आफ्नो सनातन कुल धर्मअनुसार मानेर आउने भने तर कुनैको चाहिँ नि कुलदेवता यो इष्ट देवता यो भनेर अघि नै तोकेर आएकोलाई नि मान्ने त्यस्तो हुँदो रहेछ अब कुलदेवता र हाम्रो सनातन कुल धर्ममा कतिको शक्ति छ भन्ने कुरो
अस्तिको यो गोर्खामा श्रीपाली बस्नेतहरुको कुल देवताको पूजा थियो यो कोजागरत पूर्णिमाको दिनमा हजुर कुल देवताको पूजा म मलाई त्यहाँ बोला बोलाउनु भयो उहाँले म गए मैले त्यहाँ के सुने भने यो भन्दा 5 वर्ष अगाडि मूल धामीको तीनवटा सरोवर छ त्यहाँको चलन के रहेछ त श्रीपाली बस्नेतहरुको भने सेल पकाउने पुवा पकाउने हजुर कुल देवतालाई चढाउने अनि आगो पाहुनाहरुलाई दिने अनि छोरीका आमा आगो रहेछ सासु आयो भनम न ज्वाइँका छोरीलाई हतार छ ल बुहारी अब ल छोरी अब म सेल पनि म पोल्छु भनेर सिरेना बसेर गाना हाल्न थाल्यो सासु सासुले हजुर छोरीको घर आएर दुईटा लाइनो बसे ठहरै दुईटा बोका ठहरै अनि काको कुलदेवता पूजा छोरी चाहिँ ताउर र माउर भएर एम्बुलेन्स लगेर अपरेसन गरेर ल्याउनु पर्यो यस्तो भयो अब त्यो छोरीले सिलरोटीको घान हालेर 4-5 वटा पकाएर देवतालाई चढाएर आमाले हाले भए के नहुने होइन भने देवता छ कि छैन त अब त्यहाँ छ त्यस कारणले मैले अर्को कुरा के भन्छु भने उहिले अहिले त खस आर्य भनेर राखेको छ उहिले चाहिँ आदिवासी जनजाति मधेसे दलित आज मधेसमा त सीमान्तकृत पिछडा वर्ग भन्ने बाहुन क्षेत्रले त अन्यमा राखेको थियो नि त हो कि होइन किन अन्यमा राख्यो नेपालको बाठो जात भनेको बाहुन टाठो जात भनेको क्षेत्री बाठो र टाठोलाई नौ भएर बनाइदिएन अन्यमा र अन्यमा राख्नुमा एउटा पश्चिमेली हावा पनि छ अर्को खस बाहुनले आफ्नो कुलदेवता चिनेकै छैन आफ्नो कुलदेवता चिनेकै छैन धेरैले पहिचान चिनेकै छैन भने तिम्रो कुलदेवता के हो 12 मष्ट भन्यो 12 मष्टमा कुन हो त खै क्या हो क्या हो 12 मष्ट भनेर पूजा गरेपछि कसको भागमा पऱ्यो कसको भागमा पऱ्यो त होइन फलाना देवता हे परमेश्वरी तिमी फलाना भन्न पऱ्यो नि 12 भाइ मष्ट 9 बहिनी भवानी कुनैले मष्ट देवता हाम्रो यो हो भनेर चिनेको छ भवानी चिनेको छैन नेगेटिभ पोजिटिभ हुनु पऱ्यो परेन कुनैले मष्ट चिनेको छ भवानी चिनेको छैन कुनैले भवानी चिनेको छ मष्ट चिनेको छैन जसले आफ्नो कुलदेवतै चिनेको छैन अनि अन्यमा नपारी कसलाई पार्छ त्यो होइन अनि क्रिस्चियनिटी नबढेको के बढ्छ त्यहाँ हेर परमेश्वर तिमी चाहिँ फलाना देव हाम्रो कुलदेवता यो भन्नपर्छ बाहुनले छेत्रीले अब आजभन्दा अर्को कुरो म के आउँछ भन्दाखेरि अहिले भारतले हाम्रो सेक्युरिटी जोन उत्तरमा हिमाल भन्न पाइँदैन किनभने भारत र नेपाल अलग अलग स्वतन्त्र राष्ट्र आफ्नो राष्ट्र राष्ट्रियता र सार्वभौमिकताले तर विष्णु पुराणमा उत्तरम यत् समुद्र से हिमाद्रे शैव दक्षिणम वर्षम तत् भारतम नाम भारतीय यत्र सन्तति भनेको छ भने भारतवर्ष प्राचीन भारतवर्षको उत्तरी सिमाना हिमालसम्म अनि आर्यवर्त आर्यवर्त पुण्यभूमि मध्य मध्य बिन्दी बिन्दी हिमालय दक्षिण भारत आर्यवर्त होइन विन्ध्याचल र हिमालको बिचको आर्यवर्त भनेको छ यहाँका हामी मूलवासी मङ्गोल भन्नेहरूले बाहुन छेत्री भतुवा हो भारतबाट आएको भन्छ भारतवर्षको सिमाना त उत्तरमा हिमाल छ यो त आर्यवर्त हो जसको थर चाहिँ नेपालको गाउँठाउँबाट उत्पन्न भएको छ बाहुन छेत्रीले आफ्नो कैरन चिन्न पऱ्यो नि मान्छेले तोकेर भनिदियो भने नगेन्द्र प्रसाद रिजालका छोरा बुहारी दधिराज सुवेदीले लिएर मकहाँ आउनुभयो नगेन्द्र प्रसाद रिजालको प्रतिष्ठानमा एउटा यसमा स्मृति ग्रन्थमा एउटा लेख लेखिदेऊ भनेर अनि मैले रिजालको कैरन कहाँ हो भनेर सोधेँ कहाँ हो कहाँ रिजालको कैरन भने किन रिजाल भनेको थाहा छैन नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री अनि मैले के भने सुर्खेतबाट दुल्लु जाने बाटोमा
रिजु पोखरा भनेर ठाउँ छ रिजुका रिजाल पोखराका पोखरेल अनि वाल लपर दहका दहाल कणेलहरु कहाँको कणेल भन्ने अब त्यतै पट्टीको होला कताको त मलाई थाहा भएन खत्याडको खतिवडा रे अब त्यहाँ चाहिँ नि पौडेलहरु अब त्यो पौडी गढवालबाट आको भन्छ पौडेलहरु लम्सी का लम्साल बडाग बडाल सबै दुल्लु दैलेखको ठाउँबाट थर उत्पन्न भएको छ नि त जसको थर नेपालको गाउँ ठाउँबाट उत्पन्न हुन्छ भतुवा हुन्छ पौडी बजाङको भयो त्यसपछि अब मस्टको उत्पत्ति कहाँ भयो भारतमा मस्ट छ तिब्बतमा मस्ट छ काश्मीरमा मस्ट त छैन छैन ढाडार छुट्यौँ खप्तड फुट्यौँ भन्छ ढाडार भनेको बजाङ ढाडा ढाड खाल्टो ढाडा ढाडार मस्ट त्यो त्यो खाल्टोबाट मस्ट उत्पन्न भयो आदि मस्ट भने ढाडार मस्ट हो ढाडार छुट्यौँ खप्तड फुक्यौँ खप्तड भनेको बजाङमा छ खपर माडो भने बजाङ र बाजुरामा मस्टको उत्पत्ति भएको छ ती खसहरू बाहिरबाट आएको हो त यहाँ त अङ्ग्रेजले एउटा बुद्धि के भुटिदिएको छ भने अहिले भारतमा त्यहाँका आदिवासीहरूले विदेशी ब्राह्मण भारत छोडो विदेशी ब्राह्मण भारत छोडो आन्दोलन चलेको छ त्यहाँ ल भारतमा तपाईँले तपाईँले फेसबुक हेर्नुहोस् विदेशी ब्राह्मण भारत छोडो विदेशी ब्राह्मण भारत छोडो आदिवासीहरूको आन्दोलन छ भारत उग्र छ अब ब्राह्मणहरू के भन्छ हजुर अब यहाँका ब्राह्मणले हामी भारतबाट आएको भनिरहेका छौँ अब ब्राह्मणहरू के भन्छ त भन्दाखेरि आर्यहरू हाम्रो पुर्खा कश्यप ऋषि कश्यप ऋषिको स्थान चाहिँ क्यास्पियन सागर हो आफैले आफैले बाहिरबाट आएको भन्छ खसहरू के भन्छ हामी हिन्दकुश पर्वत पार गरेर भारत आएको भन्छ आफै क्यास्पियन सागरबाट आएको हिन्दकुश पर्वत पार गरेर आएको भनेपछि विदेशी ब्राह्मण भारत छोड भन्दैन त्यो अङ्ग्रेजले भुटिदिएको बुद्धि किन भन्दाखेरि मुसलमानभन्दा अङ्ग्रेजवाद मुसलमानले पनि राज गरे भारतमा इसाईले राज गरे इसाईले यहाँको हिन्दू संस्कृति शास्त्र खर्लप्पै पढे भनेपछि हामी मात्रै विदेशी होइन तिमीहरू पनि विदेशी हो तिमीहरूको पुर्खा कश्यप ऋषिको स्थान त क्यास्पियन सागर हो नि भनेर भनिदियो खसहरूको त हिन्दुकुश पर्वत पार गरेर आएको भन्यो हामीले हो भन्यौँ त्यही कारणले यो भारतवर्षमा मान्छे जन्मन सक्दैन जीवको सृष्टि हुँदैन नेपालमा जीवको सृष्टि हुँदैन हुन्छ त्यस कारणले हामीले बुटौलमा राम पिथागोरसको चाहिँ हड्डी भेट्यो हो अब यहाँ चाहिँ शालिग्राम त्यो फोसिल्स जीवाश्म हो अन्त पनि पाइन्छन् शालिग्राम जीवाश्म तर कालीगण्डकीको जस्तो राम्रो पाइँदैन र सबभन्दा पहिले के सृष्टि भयो हिरण्यगर्भ सृष्टि भयो भन्छ वेदले उपन्यासले हिरण्यगर्भ शालिग्राम त त्यहीँ पाइन्छ शालिग्राम भन्न साथ अहिले हामी भगवान् विष्णुको श्रीविग्रह भन्छौँ चक्रनाभ शालिग्राम शिवनाभ शालिग्राम हिरण्यगर्भ शालिग्राम तिन थरी शालिग्राम हुन्छन् चक्र चक्र परेको चक्रनाभ शालिग्राम भगवान् विष्णु शिवनाभ शालिग्राम भगवान् विष्णुको गोलो डल्लो हिरण्यगर्भ त्यो प्रजापति ब्रह्माको प्रतीक हो त्यो अनि हिरण्यगर्भ शालिग्राम पाउने चाहिँ दामोदर कुण्ड हो दामोदर भनेको त सम्पूर्ण पृथ्वीको गर्भधारण गर्ने उदर हो नि त पेट हो नि त्यो कुरामा हामीलाई वास्तव्यस्त छैन अङ्ग्रेजले लगाइदियो भने विदेशबाट आएको भन्छन् त्यस कारणले त्यो कुरो हामीले बुझ्नुपर्छ सबभन्दा पहिले हामी यहीँका चाहिँ मूलवासी हौँ हामी मङ्गोलियाबाट बसेँ सरेर आएको पनि होइन क्यास्पियन सागरबाट आएको पनि होइन हिन्दकुश पर्वत पार गरेर आएको पनि होइन भने नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै संस्कृतिको अन्तर्वस्तु एउटै त भारत प्राचीन भारतवर्षीय चरित्र अहिलेको राजनैतिक भारत र प्राचीन भारतवर्षको कुरो हामीले छुट्याउनु पर्छ त्यो प्राचीन भारतवर्षीय चरित्र नेपालमा छ भारतमा हराइसक्यो कुल कसरी चिन्ने भन्ने कुरा त्यस कारणले अब कुलको कुरो त्यो मस्ट मस्ट चिन्न पर्यो बरा मस्ट भनिदियो त्यो मस्ट कसरी हो त मेरो मस्ट यो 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 भनेर चिन्न पर्यो किनभने सपादलक्ष खस देशका सम्पूर्ण खसहरूको कुलदेवता मस्ट
सपाद लक्ष्य खस देशका रैथाने बाहुनहरुको कुलदेवता मष्ट पछि राणा शासनकालमा हुकुम परवाङ्गीबाट क्षेत्री भएका भोटेको चाहिँ मष्ट हुँदैन अनि 15 औं शताब्दीमा मुसलमानबाट डराएर उत्तरतिर लागेका बाहुनको पनि मष्ट हुँदैन सम्पूर्ण खसहरुको कुलदेवता मष्ट सपाद लक्ष्य खस देशका रैथाने बाहुनहरुको कुलदेवता नि मष्ट तर मष्ट कुन मष्ट हो त्यो चिन्न पर्यो त्यो मष्ट चिनेको छैन मष्ट चिनेले भवानी चिनेको छैन मष्टको उत्पत्ति ढडार र बजाङमा ढडार भनेको बजाङमा ढडारमा उत्पत्ति भयो अनि खप्तडमा त्यो शाखाबन्दी भयो ढडार मष्ट दारे मष्ट खपर मष्ट दुधे मष्ट बाबिरो मष्ट ढडार मष्ट र खपर मष्ट दारे मष्टले भोकानी दुधे मष्टले दुध खाने भोग नखाने बाबिरो मष्टले रोटी खाने त्यस्ता मष्ट छ तिनका भवानी छ फेरि कनक सुन्दरी त्रिपुर सुन्दरी विन्ध्यवासिनी शाब्दिक रूपमा मष्ट भनेको के हो मष्टको अहिलेसम्म चाहिँ नि व्युत्पत्ति गर्न सकिएको छैन यसको व्युत्पत्ति गर्न सकिएको छ जस मष्ट भनेकै कुल कुलदेवता कुलदेवता नै खसबाहुनको कुलदेवतै मष्ट हो तर मष्ट चिन्न पर्यो बाह्र भाइ मष्ट नौ बहिनी भवानी तिनका मामा हुन्छ लामा विष्णु भन्ने एउटै देवतालाई लामा पनि मान्ने एउटै देवतालाई विष्णु पनि मान्ने लामा विष्णु त्यस्तो किसिमको हुन्छ चिन्नको लागि चाहिँ मेरो कुल परम्परामा मेरो कुल देवता को भन्ने चिन्नलाई त एउटा त पुर्खाहरूलाई आफ्ना बुढा बुजुर्गहरूलाई सोध्ने कुरा भयो सोध्न पर्यो सोध्न पर्यो अब यहाँ कुण्डली हेरेर पनि तपाईँको कुल परम्परा तपाईँको कुल बिग्रेको छ भन्ने कुरो कुण्डली हेरेर हजुरको इष्टदेव कुन हो भन्ने कुण्डलीमा देखिन्छ भन्छन् नि कुण्ड इष्टदेव कुण्डलीमा होइन कि यो कुण्डली अनुसार तिमीले यो देवी मान भन्ने त्यो इष्टदेवी त इष्टदेव भयो अब कुलदेवता यहाँ अब यहाँ पोखरामा मुडला कार्कीहरू छन् पोखरा फुलबारी भलामो श्रीनाडातिर मुडला कार्कीहरूको चाहिँ कुलदेवता थान यहाँ चाहिँ मणिपालदेखि उता पछाडि त्यहाँ रहेछ पोखरामा पछि भलाम जाने रेलचर जाने बाटो बनाए ढुङ्गा खानी पनि बनाए त्यहाँ त राम्रो भएन कुलदेवता सार्न पर्यो भनेर यहाँ चाहिँ जयगढको डाँडामा मन्दिर बनाएको छ ठुलो कुलदेवता सारे तर मन्दिर त दुर्गा मन्दिर तिन तलाको त्यहाँबाट ढुङ्गो ल्याएर चाहिँ कुनामा राखेर छ कुलदेवता चाहिँ सार्दाको दिनमा फुलबारीको 12 जना कार्की मरे रोग लगाएर मर्ने कार्की मात्रै मर्छ र अरू जात पनि मर्दैन 12 जना कार्की मरे कुलदेवता शारदा वर्ष कुनैले झस्कायो यो त मन्दिरभित्र राख्ने कुरा होइन नाङ्गो आकाशमा राख्ने हो भनेर कुलदेवता सारेर बाहिर राखेको छ मष्ट थान भन्दैन दुर्गा थान भन्छ त्यसरी मरे अनि मैले त्यहाँ सोधेँ तिमीहरू कुलदेवता के हो 12 मष्ट थाहा छैन कुरा चल्दै चल्दै जाँदाखेरि एउटा धामी बलिदिँदाखेरि चाहिँ रगत चुसेर हेरिहेरि गरे ना धामी छैन त्यहाँ भलामको रहेछ त्यो धामीलाई दारे कार्की भन्थे दारे कार्की भने तिमीहरूको कुलदेवतै दारे मष्ट रहेछ बाबु तिमीहरूको कुलदेवतै दारे मष्ट हो भनेर भने अनि अस्ति बस्नेतहरूकोमा गएँ बस्नेतहरूकोमा चाहिँ सिसाकोटी महादेवलाई उनीहरूले कुलदेवता मान्दो रहेछ तर त्यहाँ बलि हुने फेरि शिवलाई त बलि दिन नमिल्ने बलि दिँदैन अनि मैले के भने भन्दाखेरि तपाईँले महादेवको पूजा गर्नुहुन्छ उहाँ यहाँ उहाँ वनमा गएर भने चाहिँ बलि दिन्छ त्यो बलि दिने चाहिँ मष्ट हुनुपर्छ के मष्ट हो महादेवलाई तपाईँहरूले मान्नुभयो तर महादेवलाई त बलि चढ्दैन त्यो मष्ट के हो त्यो मष्टलाई दिएको मष्ट तपाईँहरूको मष्ट के हो भनेहरूले हामीले ढडार मष्ट भनेर भन्यो हो अब तपाईँहरूको कुलदेवता सिसाकोटी महादेव ढडार मष्ट भनेर भन्नुहोस् ए त्यसरी भन्ने भनेर मैले त्यसरी भने अनि त्यहाँबाट धामी बुढो च्यासे 2 घन्टा हिँड्नुपर्छ होला एउटा खुट्टेले टेकेर फुत्रु हिँड्ने एउटा खुट्टेले टेकेर हजुर यता एकजना एकजना ठिटाहरूले समाउने एउटा खुट्टेले मैले टेकेर हिँडेको छ
के भएको रे त्यस्तो भन्दाखेरि लडाईमा चाहिँ परेर खुट्टा जखम भएको भनेर भन्ने त्यसरी हुँदैन त्यसरी श्री पाँच पृथ्वीनारायण शाहका चाहिँ नि प्रधान सेनापति महावीर शिवराम सिंह बस्नेतको कुलदेवता सिसाकोटी महादेवता लडाईमा परेर खुट्टा खरण्ड भएको भने बेइज्जत हुँदैन बेइज्जत हुन्छ तपाईँका आईका पुर्खाले त्यो सिसाकोटी महादेवलाई एउटै खुट्टाले मात्रै टेकेर तपस्या गरेको सिसाकोटी महादेव चाहिँ प्रसन्न भएको त्यसरी व्याख्या गर्नुहोस् बस्नेतहरू त सबै होला त परे है त्यही कुरो भन्नलाई चाहिँ सिसाकोटी महादेवले मलाई त्यहाँ बोलाएको रहेछ त्यस कारणले खसबाहनहरू अल्मलिएको छ कुलदेवता चिन्दैन पूजा गरेका छ त्यस कारण अब खरण्डो भनेपछि त श्रीपाली बसुन्धहरूको कुलदेवता खरण्डो कत्रो बेजित भयो खरण्डो लडाइँमा परेको भने एउटा खुट्टाले टेकेर तपस्या गरेको हुनाले महादेव प्रसन्न भएको त्यसरी व्याख्या गर्नुहोस् न भने मेरो कुरो त जहाँ गए पनि नराम्रोलाई राम्रो यो कुरो यसो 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 भन्ने हो त्यस कारणले अब कुलदेवता चिनेको छैन त्यसो भएकोले क्रिस्चियन बढ्यो श्रावणी कर्म गर्दैन त्यसै क्रिस्चियन बढ्यो कुलदेवता चिनेको छैन कुलदेवताको पूजा गर्दाखेरि विधिपूर्वक गरेको छैन क्रिस्चियन बढ्यो कुरो त्यही ठिक पोखरा क्षेत्रमा आएर अहिले मैले धेरै व्यक्तित्वहरूसँग अन्तर्वार्ता गर्ने क्रममा के बुझिरहेको छु भने पोखरा त वास्तवमा यसै पनि हामीले साधु सन्तहरूले जहिले पनि चिसो ठाउँ छोडेर खोजेर साधना गर्ने भन्ने कुरा बुझिन्थ्यो पोखराको वरिपरि कहिले जमरे बाबा कहिले चाहिँ अब पहिला थकाली बाबा पनि भन्ने बाबा हुनुहुँदो रहेछ उहाँ लगायत विभिन्न साधु सन्तहरूले साधना गरेको क्षेत्र यही रहेछ भन्ने कुरा त्यो बुझ्दै गइरहेको छु मैले अहिले हजुरको दृष्टिमा हजुर पनि अब यति धेरै साधु सन्तहरूको सङ्गत गर्नुभएको छ हजुरलाई साधु सन्तहरूको आशीर्वाद छ हजुरले जीवनमा भेटेका यहाँका यी सम्झना लायकका सन्तहरू र समग्रमा हजुरले भेटेका सन्तहरूको बारेमा थोरै के सुनाउनु त्यो थकाली बाबा शेरचन हुन्रे हजुर त्यहाँ बगरमा बस्नुहुन्थ्यो कालो कालो अहिले अग्लो सानैमा चाहिँ कसरी भैरवा बुटोलबाट कसरी बत्तरिएर गयो विवाहित थिएन शेरचन हुन्रे अनेक किसिमको चाहिँ नि जादु त्यस्तो देखाउनुहुन्छ भन्ने पनि सुनेको हो अब एकजना त अब देवानन्द गुरु नै हुनुभयो देवानन्द गुरुहरूकोले पनि मान्ने एकजना स्वामीजी यहाँ नारायण थानमा हुनुहुन्थ्यो उहाँको नाम के हो थाहा भएन अनि उहाँको नाम के हो थाहा भएन यहीँ नारायण थानमाथि नदीपुर स्कुलभन्दा हुनुहुन्थ्यो अनि नाग चाहिँ नि माईले खाएको अलिक कत्रे कत्रे मान्छे सानो सानो देवानन्द स्वामीहरूले पनि मान्ने उहाँको सिद्धि के थियो अरे भने कुनै बाटामा दुध राखेको छ त्यो दुधलाई आफ्नो लिङ्गले स्वेत खिचेर लान सक्ने फेरि त्यहाँ फेरि बुरुरुर त्यहाँ जस्ता तस्तै बनाउन सक्ने त्यस्तो सिद्धि थियो बज्रौली सिद्धि खै त्यस्तो भने मैले सुनेको थिएँ मैले देखेको हुँ उहाँका पनि विभिन्न यहाँका न्यायाधीशहरू को सत्सङ्ग गर्न चाहिँ नि आउँथ्यो त्यहाँ नदीपुरमा उहाँको चाहिँ नि एउटा चेली एउटा चेलो थियो उनको सन्तानहरू त्यहाँ छन् होला उसलाई उहाँलाई देखेको मैले अब अर्को घाचुकको उहाँसँग सत्सङ्ग त भएन घाचुकको गजानन्द गिरी उनी राणा ठकुरीबाट जोगी भएको अरे उनले हजुर घाचुकको हजुर भन्दो रहेछ अनि उनीहरूले चाहिँ नि ऊ औषधिको खल गर्ने अनि ज्योतिषको काम गर्ने तन्त्र मन्त्र चाहिँ गर्ने अनि सेतो दौरा सुरुवाल लगाएको कालो कोट लगाएको कपाल पाल्ने सेतो माथि चाहिँ नि कालो टोपी ढाका टोपी लगाउने बाटो हिँडेको घाचोको हजुर हो यो अनि ज्योतिषी यता सिक्ले ताङथिङतिर ताङथिङतिर भयो भने खिलाङ पार्चे सिक्लेसतिर खुब चल्नुहुन्थ्यो उहाँ उहाँको चाहिँ नि पनातीहरू अहिले लामाचौरतिर कता हुनुहुन्छ गजानन्द गिरी हजुर सङ्गत त भएन अनि उहाँका पुर्खाहरूले तामाको सुन बनाउँदै अरे ए तामाको सुन बनाउने मलाई त्यहाँ हाम्रो रुद्रगिरी गुरुले भन्नुभएको थियो
Rudragiri guru le ke bannu bhayo bhanne kheri shishir ritu ma magh phaguni shishira himal ma rudandi buti huncha rudandi buti bhaneko pan ko pat ko jasto ani thapa thapa pani sui rakhne hunale tela roeko rudandi tyo rudandi buti ani paro ta liquid huncha taral paro lai bhasma banaune rukum khani ko simtam त्यो मिसाएपछि सुन हुन्छ अनि त्यो घाचोको हजुरहरुको उहिलेको पुर्खाले बनाएको सुनको बाला उनको छोरी बारीहरुले अहिले पनि लाउँदै छ भनेर रुद्रगिरी स्वामीले भन्नु भएको अब त्यो रुदन्ती बुटी गाजामा मिसाएर खाएपछि तीन महिनासम्म भोक पनि नलाग्ने तिर्खा पनि नलाग्ने जाडो पनि नहुने अनि हिमालयमा बसेर तपस्या गर्न सक्ने ओहो रुदन्ती बुटी भनेर रुद्रगिरी स्वामीले भन्नु भएको थियो मैले देखेको तुरुदन्ती बुटीले अहिले के भनिदो रहेछ त खै अब के भन्छ कहिले खोज्न गएर थियो रुद्रगिरीले भन्नु भएको त्यतिलाई मैले चिनेको थिए अरु देश बाहिर पनि त हजुरको भ्रमण भयो भारततिर अथवा नेपालको अन्य क्षेत्रमा खै बाहिर त कर्त कोही कसैसँग संगत भएको छैन काठमाडौँका अथवा चाहिँ पूर्वतिरका कसले पनि चिनिन काठमाडौँमा म जाँदाखेरि भागवत आनन्द कहाँ पक्का जोगी भनेको भागवत आनन्द स्वर्गद्वारी हजुर आश्रमको अहिले मठाधीश हुनुहुन्छ म चाहिँ नि शिवरात्रिमा वैशाख 1 गते गुरु पूर्णिमामा शिवरात्रिको भोलिपल्ट म वहाँ कहाँ जाने गर्छु अहिले पक्का मानेको चाहिँ भागवत आनन्द पक्का जोगी प्रतिदिन नगर्ने कुनामा बसेर जप मात्रै गरिरहने सन्त भागवत आनन्द गिरीजी भनेर अहिले चाहिँ नि धेरै जसो बर्दिया बस्नुहुन्छ यहाँ अलिक कम बस्नुहुन्छ पारिपट्टि रामघाट राम मन्दिरदेखि पछाडि बस्नुहुन्छ अन्तमा गुरुवर के भनिएको छ भने कलियुगमा चाहिँ यज्ञ हवन गर्ने तन्त्रका साधनाहरू गर्न मन्त्रहरूको चाहिँ सही उच्चारण गर्न मान्छे सबल छैन रे मान्छे चाहिँ प्रतिभा पनि धेरै कम छ रे र मान्छेमा पुरुषार्थ पनि छैन रे सूचि भएको सफा सुगर पवित्र स्थान छैन रे पवित्र गाईको दूध न र घी र घृत केही पनि प्राप्त नहुने भएको हुनाले कलियुगमा चाहिँ नामले नै उद्धार गर्दछ भनेर धेरै सन्तहरूले भन्नुभयो चैतन्य महाप्रभुबाट चलिआएको जुन भक्तिको धार मीराबाईद्वारा चलिआएको भक्तिको धार मा चाहिँ धेरै सन्तहरूले नामको सुमिरनबाट नामको जपबाट परमात्मा पाएको चाहे त्यो रैदास होस् चाहे त्यो मीरा होस् चाहे त्यो नानक नै होस् नामबाट पाएको भन्ने सुनियो र कतिपय सन्तहरूले फेरि के भन्दिनु भयो भने त्यो नाम भनेको सुरति हो ओमकार हो नाम भनेर भन्यो तर त्यो नाम वास्तवमा कुनै शब्द राम या कृष्ण या राधा यसिता नाम होइन त्यो भनेको नाद हो ओमकार हो नादलाई नाम भनेका हुन् सन्तहरूले भनेर पनि केही व्यक्तिहरूले व्याख्या गरेको पाएँ तर अधिकांश त नाम भनेको नामै हो परमात्मा नाममा बास गर्नुहुन्छ नाममा स्थित हुनुहुन्छ भगवान्भन्दा भगवान्को नाम ठुलो छ भनेर भनेको पाइयो नाम र नामबाट चाहिँ परमात्मा प्राप्ति या कलियुगमा उद्धार हुने कल्याण हुने जुन कुरा छ यसबारेमा प्रश्न पारिदिनुहोस् त अब त्यसमा साधना गर्नै सकिँदैन भन्ने चाहिँ होइन साधना गर्नेले अब साधना गरिरहेकै छ तर चाहिँ सबैले साधना गर्न सक्दैन सबैले गर्न सक्दैन सबैले साधना गर्न नसकिनाले कलियुगमा भगवानको नामको संकीर्तन त सबैले सहज भयो संकीर्तन त सबैले सहज भयो नि त संकीर्तनको आधारबाट भगवानको भक्ति गर्न सकिन्छ भक्ति सबैले साधना गर्न सकिदैन साधना त अभ्यास चाहियो अब यहाँ पाइलट बाबा भारतीय सेनाको पाइलट हुन् नि त हो प्लेन क्र्यास भयो बाँच्छु भने चाहिँ के आधार थिएन अनि प्लेन क्र्यास हुँदाखेरि एउटा जोगी देखे उनले अस्पतालको बेडमा खोल्नु पछि बिउज अस्पतालको बेडमा रहेछ जागिरक छोड्यो सम्पूर्ण भारतमा चाहिँ उसले त्यो जोगीलाई खोज्न थाल्यो खोज्न थाल्यो कहीँ पनि पाइएन नेपालतिर पाइन्छ कि काठमाडौँतिर भन्दा आउँदाखेरि
अहिले भैंसेको पार्टी पट्टि के हरि बाबा हो नाम छ के खण्डी त्रिखण्डी कि के भयो हजुर त्रिखण्डी आश्रममा त्यो मान्छेलाई फेला पर्यो मान्छेलाई फेला भएपछि त्यही उले साधना गरे त्यसरी बसेर छ अब म यस्तो हुँ भनेर उले भनेन त्यही बसेर कति साधना गरेको रहेछ पाइलट बाबाले अहिले पाइलट बाबाले हिमाल कहाँ रहा है भने दुई भोलोमा ल्याएको छ किताब हिमाल कहाँ रहा है अनि हिमालको महिमा हिमालमा तपस्या गरेर बस्ने साधुहरूको महिमा बताएको छ अनि एउटा रामप्रसाद पोखरेल आँखाको डाक्टर उसलाई मेडिकली त फेल भएछ त मर्छस् भने डाक्टरहरूले अनि पाइलट बाबाले 20 वर्ष आयु थपिदिएको त्यो थपिदिएको अहिले 12-15 वर्ष जति भयो कि मेडिकली त फेल मर्छस् भनिदियो पाइलट बाबाले 20 वर्ष आयु थपिदियो अनि मलाई हिमाल पनि देख्ने काठमाडौँ उपत्यका पनि देख्ने ठाउँमा आश्रम बनाउँछु गुन्डुर भक्तपुर गुन्डुर 20 रोपनी जग्गा त यो रामप्रसाद पोखरेलले किनिदिएको छ कसैको सस्तो छ अझै 12-15 वर्ष जति भयो होला बेला बेलामा आउनुहुन्छ मैले पनि त्यहाँ भाडे गाउँमा सन्त नेता कृष्णप्रसाद भट्टराईको आश्रममा जाँदाखेरि दुईपटक उहाँको दर्शन गरेको छु दुईपटक दर्शन गरेको छु त्यस्ता पनि छन् मान्छे त्यस्ता पनि नामको प्रसङ्गमा कुरा सोधेको थिएँ मैले हजुरलाई कसको नाम मतलब नाम सुमिरन नाम जपको कुरामा त्यही त नि अब त्यो त सब कलियुगमा सबभन्दा सजिलो त्यही सर्वसाधारणको लागि सजिलो त्यही नामको जप गर्ने र नाम र नादको चाहिँ सम्बन्ध चाहिँ हो होइन अब नामबाट चाहिँ नि जुन आवाज निस्क्यो त्यो नै नाद हो नि त नाद भनेको आवाज हो नि नाद भनेको आवाज हो राम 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 शिव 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 ओम मणि पद्मे ओम जुन आवाज निस्क्यो त्यो नै नाद हो नादको अर्थै आवाज हो त्यसबाट पनि सजिलो बाटो देखाएको भगवत प्राप्तिको लागि भगवत भक्तिको लागि राम्रो बाटो देखाएको थियो अब साधना गर्नेहरूले त गरिरहेको होला हामीलाई थाहा छैन म यस्तो हो भनेर फुर्ती लाउँदैन अब तपाईँले डिस्कभरी च्यानल हेर्नुहोस् मैले कुरो सुनेर एकचोटि हेरेको थिएँ युरोप अमेरिका कहाँको हो एउटा जादुगर तपाईँ जतिकै छिटो छ त्यो जादुगरले के सुनेर भने भारतमा अहिले पनि साधना गर्दाखेरि जोगीहरू भुइँबाट दुई हात ठाउँ छोड्ने यस्तो जोगीहरू छ सुनेर यहाँ आए अरे भारतमा खोजे त भारतको जोगीहरूले के गरेछ भन्दाखेरि तल फलामको रड गाडेछ माथि एउटा फलेको राखेर कपडाले छोपेर मैले भुइँ छोडेँ भनेर उसले त कपडा हटाएर हेर्ने भयो क्यामेराले खिच्ने भयो भारतमा पाएन कति ठाउँमा डुले नेपालमा पाइन सक्छ भनेर काठमाडौँ आयो काठमाडौँ काँठ काँठमा खली खेल्ने हुन्छ नि हजुर खली खेल्ने देखाएँ है यो त म पनि सक्छु केही पनि होइन भने अनि कसैले भनिदियो उसलाई चाहिँ नि नेपाल र तिब्बतको बोर्डरमा छ यस्तो लामो नेपाल र तिब्बतको बोर्डर भनेको त्यो ठाउँ गोप्य राखेको छ त्यो तिब्बत होइन नेपाल र तिब्बतको बोर्डर पनि नेपालमा छ भने उस्तो नेपालमा त सहज रूपले गयो तिब्बत छिर्न त भिसा चाहियो मेरो विचारमा सोलु खुम्बुतिर कतै होला त्यहाँ गएर एउटा लामासँग उसले भेट्छ तिमीले यसो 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 सक्छौ रे नि भने म केही सक्दिनँ जाने छैन के भन्छ जान्ने मान्छेले मैले जानेको छ भन्दै भन्दैन मैले के जानेको छैन भन्छ अनि उसले एक दुई आइटम जादु देखाए यस्तो त म पनि गर्छु म नि तिमीले चाहिँ यस्तो सक्छौ रे भनेर पो म आएको त ए हो भने अनि चाहिँ लामा बस वरिपरि बत्ती बाल्छ रातो बकुला लामा माला जान्छ यसो त सुत त माथि हाल उसले यता हेर्छ उता हेर्छ क्यामेराले खिच्छ केही पनि देख्थे
भने त्यो लामा तिब्बती शरणार्थी हो बा नेपालकै रैथाने लामा त्यो पनि अत्तोपत्तो छैन तर यसरी भुइँ छोड्न सक्ने लामा चाहे जोगीले छोड्छ चाहे ब्राह्मणले छोड्छ चाहे लामाले छोडोस् त्यो नेपालमा रहेछ नि त अहिले पनि दुई हात माथि छोड्न डिस्कभरी च्यानलमा छ त्यो कुरा अनि यो नेपाल भने सिद्ध भूमि अब यहाँ धनशमशेरको दरबार त्यही छ राणा तन्त्रको भयंकर ठुलो विद्वान अनि मेरो जेठान हर्षबहादुर गुरु कहाँ छ त धनशमशेरको दरबार ए यहाँनिर माथि छ ए एउटा अवशेष छ अहिले सानो त्यसले भूमि सिर्जनको बा सुब्बा हितमान सिर्जनले लिनुभयो अनि हितमान सिर्जनबाट भूमि सिर्जनको अंशमा आयो अलि सानो खण्ड छ ए मेरो चाहिँ जेठान हर्षबहादुर गुरुङ रानी पोवाको धनशमशेरको छोरा हरि शमशेरसँग गुच्च क्यारम बोर्ड खेल्ने साथी गर्दा गर्दै लेसी लेखन्दा सिपाही बनायो अनि बैदार बनायो अनि चाहिँ तन्त्र साधना गर्न सिकाउने आफ्ना त्यहाँका चाहिँ छोराका साथीहरूलाई मेरो जेठानले भन्नुहुन्थ्यो जरसा खुसी भएको बेलामा ल मेरो तालु छाम मेरो तालु छाम तालु तालु गिलो थियो अरे तालु गिलो बुझिस् तन्त्र साधना सिद्धि भयो भने यस्तो हुन्छ भन्थ्यो ए धनशमशेर तालु गिलो ऊ बच्चा हुँदा नै छुन पाएको अब त्यो बच्चा साह्रै बच्चा त होइन अब 14-15 वर्षको उमेरको होला गर्दाखेरिमा चाहिँ मेरो अब खुसी भएको बेलामा तालु छाम भन्ने दिँदा अरे तालु गिलो थियो अरे मेरो जेठानले भन्नुभयो धनशमशेर यो त साधन उहाँको चाहिँ प्रबुद्ध सनातन रहस्यम आगम निगम वैज्ञानिक सार त्यस्तो किताबहरू थुप्रै लेखेको छ एकदम तन्त्रको धेरै चाहिँ डकुमेन्टेसन उहाँले चाहिँ गरिदिनु भएको त्यो जमानामा धेरै उपकार गर्नु धेरै ठुलो काम गरे कुनै मान्छेले त्यो जमानामा धन भएको मान्छे चाहिँ थिएन हेर्नुहोस् उहाँले त्यत्रो खोज गरेर प्रकाशन गरिदिएर होइन धन पनि कति कति जान्नेहरू होला आफूले जानेको कुरा आफैले लिएर गए तर उहाँले त डकुमेन्ट गरिदिनु भयो नि उहाँको धेरै किताब छ मन्त्र विद्या रहस्यम भन्ने शारदीय दुर्गा पूजा पद्धति भन्ने कुलारतन्त्र थुप्रो किताब छ अनि उहाँले चाहिँ नि यहाँको एउटा देवी रमण पराजुलीको पनि नाम लिनुभएको छ देवरमण पराजुलीले अब यो आफूले गायत्री मन्त्र बिरामी केटाकेटीलाई आफूले गायत्री मन्त्र जपेर उसले छापिएर खाइदिएपछि बिरामी निको हुन्थ्यो त्यो पनि लेख्नु भएको छ उहाँको किताबमा धेरै धेरै आभारी छु गुरुवर आजको यो सत्सङ्गको लागि आज हामी विभिन्न विषयमा चाहिँ हजुरको अमृत बाणीहरू सुन्ने अवसर पायौँ फेरि फेरि पनि हजुरसँग काठमाडौँमै भेट भइहाल्छ केही समयपछि तिहारपछि म पनि फर्किन्छु हजुरको समयको लागि आभारी छु अन्तमा केही दर्शकवृन्दहरूलाई केही छैन अब हामी आफ्नो सनातन कुल धर्म रहौँ लोभानी पापानीमा लाग्नु लोभानी गरे भने पापानी हुन्छ लोभानी पापानीमा नलागौँ दुःखै भए तापनि दाँतै किटेर भए पनि आफ्नो सनातन कुल धर्म अडियौँ त्यसैमा हाम्रो कल्याण छ कति राम्रो छ हवस् दर्शकवृन्द यो अमृत वचन अमृत बाणीसँगै आजको यो दिव्य सत्सङ्गबाट बिदा हुन्छौँ नमस्कार आशीर्वाद दिनुहोस् गुरुवार कि हजुर जस्ता सन्तहरूको आशीर्वाद तपाईँले मलाई आशीर्वाद दिने मैले तपाईँलाई आशीर्वाद दिने तपाईँले म के हुन्छ भने अब उत्तरायण लागेपछि विद्यानाथसँग एउटा चाहिँ तन्त्रको दीक्षा लिनुहोस् हजुर त्यसपछि कान्छी कामको त्यो पीठ गएर त्यो श्रीयन्त्रको दर्शन गरेर आउनुहोस् कान्छी कामकोटी पीठ त्यो शङ्कराचार्यले स्थापना गरेको हजुर हजुर हुन्छ हुन्छ गुरु अवश्य पनि अनि कामाख्या पनि जान सक्नुहुन्छ हजुर
सुभाष आगम।